त्यसैले गर्दा मैले एक छिन लभ भरिको लागि एक निमेश एकै छिन जो सत्सङ्ग गरेको छु नि सन्तसँग बसेर त्यो एक छिनको सत्सङ्गको फल मैले तलाई दिए भन्ने बित्तिकै बारा पुराणमा कथा आउँछ। त्यो ब्रह्म राक्षस त राक्षसको रूपलाई त्यागेर सुन्दर देहमा प्रकट भयो, सुन्दर स्वरूपमा प्रकट भयो उनले, र गएर चरण समाएर भन्न लाग्यो, हे धर्मात्मन, तिमीले एकछिन सत्सङ्ग गरेको जो पुण्य फल मलाई दियौ नि, मेरो सारा ब्रह्म राक्षसको पन हरायो, ब्रह्म राक्षसको आसुर स्वभाव जो थियो त्यो स्वभाव हरायो, मेरो रूप पनि त्यो परिवर्तन भयो, यो सुन्दर रूप मैले प्राप्त गरे, एकछिन सत्सङ्ग गर्दाको पुण्य फल त एउटा ब्रह्म राक्षसलाई तार्नेवाला छ भने जसले झन् भगवानका यी लीला कथाहरूलाई श्रवण गरेर सत्सङ्ग गरिरहन्छ भने भगवानले कत्रो कृपा गर्नुहुन्छ। त्यसैले सत्सङ्गी भनेको त्यस्तो व्यक्ति हो, सत्सङ्ग समय समयमा गरिरहनु पर्छ। भागवतमा सिद्धान्त छ कि मुहुर हो रसिका भुवि भावका, पटक पटक सुन्नु पर्छ अरे, पटक पटक सत्सङ्गमा जानुपर्छ, पटक पटक सत्सङ्गमा बस्नुपर्छ। कहिलेसम्म भने आलयम मुक्ति पर्यन्तम, जहिलेसम्म मुक्ति पाइँदैन तहिलेसम्म सत्सङ्ग सुनिरहनु पर्छ। कतिपल्ट भने मुहुर हो रसिका, पटक पटक सुन्नुपर्छ, पटक पटक सुन्नुपर्छ, पटक पटक सुन्दै गएपछि अनि एक दिन जीवात्माले मुक्ति पाउँछ, त्यो सत्सङ्गको त्यति ठुलो महिमा हुन्छ। त्यसैले तपाईँहरू धेरै साधुवादको पात्र हुन्छ, धेरै धन्यवादको पात्र हुन्छ, जसले यो यज्ञलाई यहाँसम्म ल्याउनु भयो, यज्ञलाई पूर्ण गराउनको निम्ति आफ्नो आफ्नो तरिकाबाट सहयोग गर्दै हुन्छ। म हेर्दैछु यहाँनिर सत्सङ्ग रूपी यज्ञ तपाईँले हिजोबाट प्रारम्भ गर्नुभयो, र आजबाट सत्सङ्ग चर्चा परिचर्चा सुरु भयो, विभिन्न ढङ्गबाट तपाईँले यो सत्सङ्गलाई सहयोग पुर्याइरहनु भएको छ। म हेर्दैछु कोही हाम्रो भोजन गृहतिर ख्याल गरिरहनु भएको छ, कोही हाम्रो बस्ने ठाउँ के कस्तो छ ख्याल गरिरहनु भएको छ, कोही सत्सङ्ग स्थलमा के भइरहेछ, के भएको छैन, के कुरा पुगिरहेछ, के कुरा पुगिरहेको छैन, त्यो ख्याल गर्नुहुन्छ। सुन्न यहाँहरू आउनुहुन्छ सत्सङ्गमा, 11 बजेदेखि 3 बजेसम्म सत्सङ्ग हुन्छ भने बेलुका पनि फेरि सत्सङ्ग हुन्छ। आज त पहिलो दिन सत्सङ्गको, त्यही भएर त्यत्रो धेरै झाँकीहरू भएन, भोलिदेखि त दिउँसो पनि झाँकीहरू हुन्छ, बेलुका पनि विभिन्न झाँकीहरू हुन्छ, त्यसमा पनि तपाईँहरू सबै जुट्नुहुनेछ। सँगसँगै यहाँ तपाईँहरूले विभिन्न तरिकाले सेवा गर्न सक्नुहुन्छ, सेवा यज्ञलाई पूर्ण गराउनको निम्ति तपाईँहरूले विभिन्न तरिकाबाट पैसा सहयोग गरिरहनु भएको छ, सहयोग गर्नुहुनेछ। हामी यो सत्सङ्ग रूपी यज्ञमा 12-13 जना भन्दा बढी त यज्ञमा सम्मिलित भएर आएका छौँ, हाम्रो बरा पुराण समूहको तर्फबाट पनि, हाम्रो भोजन आदिमा पनि ख्याल गर्नुहुनेछ। सँगसँगै विभिन्न खर्चहरू छन्, यो माइक बोल्दैछौँ माइकमा, यसमा पनि खर्चै छ, यत्रो टेन्ट तपाईँले हेर्नु त, यत्रो विशाल टेन्ट राख्नु भएको छ, यसमा पनि खर्चै छ। यता कति राम्रो तरिकाले तपाईँले आफ्नो संस्कार संस्कृति अनुसार यो अष्टजामको मण्डप बनाउनु भएको छ, यसमा पनि खर्चै छ। हामी यहाँ खाँदैछौँ बस्दैछौँ, यहाँ कार्पेटमा बसेका छौँ, यी कुर्सीहरू छन्, यसमा पनि खर्चै छ। यसमा पनि तपाईँले आफ्नो आफ्नो तरिकाबाट जति सकिन्छ, धेरै हुनेले धेरै दिनुहोस्, धेरै छैन भने कति छ त्यति दिनुहोस्, त्यति पनि छैन थोरै होला थोरै दिनुहोस्, थोरैमा थोरै भए पनि दिन चाहिँ दिनुहोस्, हुनेले मुरी मुरी दिनुहोस्, बोरा बोरा भरेर दिनुहोस्, नभए मन मन दिनुहोस्, नभए पाथी पाथी भए पनि दिनुहोस्। त्यो पनि भएन भने माना क्या माना, मानालाई के भन्नुहुन्छ, कुवा ल कुवा, मा त्यो पाथी पाथी भएन भने कुवा कुरुवा, कुरुवा त हामी पनि कुरुवै भन्थ्यौँ, कुरुवै कुरुवामा दिनुहोस्। त्यो पनि भएन भने एक मुठी भए पनि ल्याएर दिनुहोस्, एक मुठी छैन भने नि यति यति तामलाले समाउँदा चुट्की भन्छ कि, हो त्यो चुट्की भए पनि ल्याएर चाहिँ दिनुहोस् दिनुहोस्। फेरि नभन्नु है, यो गुरुजीले मुरी दिए पनि हुन्छ अनि चुट्की दिए पनि हुन्छ भन्नुभएको छ, के मुरी दिनु चुट्की नै दिन्छु नभन्नु नि, त्यो चाहिँ न मुरी नहुनेहरूलाई चाहिँ चुट्की भनेको भएसम्म त
राम्रो कार्यमा दिनुपर्छ, पवित्र कार्यमा दिनुपर्छ होइन। त भगवान्ले पनि धेरै कृपा गर्नुभएको छ, अनि पितृहरूको पनि आशीर्वाद हुन्छ, देवताहरूको आशीर्वाद हुन्छ, तपाईँहरूको इष्ट देवताको आशीर्वाद हुन्छ, वृद्धजनले आशीर्वाद दिनुहुन्छ। यहाँनिर जति पनि युवाहरू हुनुहुन्छ नि, थुप्रै थुप्रै मैले युवाहरू देखिरहेको छु। पहिलो सत्सङ्गको पहिलो दिनै पनि धेरै मान्छे यहाँ देख्दैछु मैले, होइन भने पहिलो दिन र दोस्रो दिन त हामी त चल्दै गर्छ भन्दै गर्छौँ होइन, मान्छे आउनुहोस् नआउनुहोस् त्यत्रो ऊ पनि लाग्दैन। तर यहाँ त धेरै हुनुहुन्छ पहिलो दिनै, धेरै हाम्रा युवाहरू पनि हुनुहुन्छ। यी बुढाबुढीहरूले जो ल्याएर दिनुहुन्छ नि सत्सङ्गमा, म त बुढाबुढीलाई भन्दा पनि त्यो घरका युवाहरूलाई, त्यो घरका छोरा बुहारीहरूलाई धेरै धन्यवाद दिन्छु। छोरा बुहारीले अँ नलानु पर्दैन दिनु भन्नु भने बुढाबुढीले दिन सक्नुहुन्छ त ल्याएर दिन सक्नुहुन्न, छोरा बुहारी छैन, होइन लानु दिनु यस्तो काम हुँदैछ भनेर भन्दा नै ल्याएर दिने हो। त सबैले गरौँ पवित्र कार्यमा, भगवान्ले हेर्नुहुन्छ, पितृले हेर्नुहुन्छ। बोले सच्चिदानन्द भगवानको जय होस्। ल एउटा भजनमा नाचौँ है त, जय होस्। संसार पार तरनालाई प्रभुको नाममा प्रसाद छ, संसार पार तरनालाई प्रभुको नाममा प्रसाद छ, प्रभुको जन तरनालाई पाँचो छ, प्रभुको जन तरनालाई चोलाको पाँचो छ, संसार पार तरनालाई संसार पार तरनालाई प्रभुको नाममा प्रसाद छ, प्रभुको जन तरनालाई चोलाको पाँचो छ, प्रभुको जन तरनालाई चोलाको पाँचो छ। संसार
सुन्दर पारा सरला ओलन प्रभुको नम्र सचोछ संसार पारा सरला ओलन प्रभुको नम्र सचोछ प्रभुको भजन साथीहरूले भन्दै हुनुहुन्थ्यो क्या, हाम्रो साथीहरूले बडा रमाइलो कुरा गर्नुभयो। मैले अघि भने हाम्रो साथीहरूलाई, म अघि आइपुगेपछि साथी हो, अब हाम्रो आमाहरू नै आउनुहुन्छ धेरै, बुवाहरू आउनुहुन्छ धेरै। अब पुराणमा दिउँसोको कथामा प्रा आमा बुवाहरू धेरै आउनुहुन्छ, तर अब बुढाबुढी आमा बुवाहरू आउनुभयो भने भाषा अलिक बुझ्नुहुन्न र अलिक समस्या पो पर्ने हो। के भनेको, हाम्रो भाइहरूले के भन्दै हुन्थ्यो भने, भले भाषा नबुझ्नुहोस् तर उहाँहरूले यस्तरी मन बुझ्नुहुन्छ कि गुरुजी कुनै किसिमको अप्ठ्यारै हुँदैन, खुब रमाइलो हुन्छ भनेर भन्दै थियो हाम्रो भाइहरूले। प्रारम्भले यज्ञलाई हाम्रो बनाएर पूर्ण गर्ने हो, परशुराम छेक्यो ठ्याक्कै मान्छे सबै। त यहाँ सत्सङ्ग यज्ञ चल्दैछ, मनलाई माझ्ने काम हुँदैछ। भागवतमा कुन्तीले भगवान्सँग एउटा सुन्दर ढङ्गबाट प्रार्थना गर्नुभएको छ। हामीले ती कुराहरू बुझ्नुपर्छ। जब भगवान् श्रीकृष्ण पञ्च पाण्डवहरूलाई महाभारत युद्ध जिताउनु भयो भगवान्ले,
महाभारत युद्ध सकियो, पूर्ण भयो, युद्ध सकियो, तर युद्ध को परिणाम रहिरहन्छ, युद्ध को परिणाम रहिरहन्छ। युद्ध सकिएपछि भगवान कृष्ण पञ्च पाण्डवसँग विदा माग्नुहुन्छ, भन्नुहुन्छ कि पञ्च पाण्डव अब म द्वारका जान्छु ल, हुन्छ भनेर पञ्च पाण्डवले विदा गरे। विदा गरेपछि जब कुन्ती माताले थाहा पाउनुभयो, कुन्ती फुपू हुनुहुन्छ कृष्णको साइनमा, भुवा भन्नुहुन्छ नि कतिले, होइन फुपू हुनुहुन्छ, फुपूलाई के भन्नुहुन्छ हाम्रो चौधरी भाषामा, पिसु, ल पिसु। मैले पनि यहाँ आइसकेपछि कमसेकम 20-50 त भाषा जानेरै जानुपर्छ, मलाई सिकाउनुहोस् ल पिसु। कृष्ण त कृष्णको पिसु हुनुहुन्छ कुन्ती माता। अनि आएर कृष्णसँग भन्नुभयो, हात जोड्नुभयो, हात जोड्दा के भन्नुहुन्छ भने कि कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, म तिमीलाई प्रणाम गर्दछु, भलै साइनोमा तिमी मेरो सानो हो, मेरो छोरा बराबर हो, मेरो लागि तिमी भदा हो, तर ज्ञानमा र स्वरूपमा तिमी अति उत्तम छौ, त्यसैले हे कृष्ण म तिम्रो चरणमा वन्दना गर्दछु। बडा सुन्दर ढङ्गबाट वन्दना गर्नुभयो। अगाडि वन्दना गर्दै भन्नुहुन्छ कि नम पङ्कजनाभाय, नम पङ्कजमालिने, नम पङ्कजनेत्राय, नमस्ते पङ्कजाङ्गये। हे कमल नयन, हे कमल सरिक नेत्रवाला, हे कमल सरिक चरणवाला, हे समग्रमा कमल स्वरूपवाला, हे कृष्ण म तिमीलाई वन्दना गर्दछु, तिम्रो चरणमा म वन्दना गर्दछु, कोटि कोटि प्रणाम गर्दछु। कृष्णले भन्नुभयो, हे माते, म अहिले हिँड्न लागेको छु, हिँड्ने बेलामा चाहिँ हजुर आउनुभयो, सायद केही कुरा माग्न भनेर आउनुभएको होला। अब यहाँनिर यो जुन नम पङ्कज नाभाय, नम पङ्कज मालिनी, नम पङ्कज नेत्राय, नमस्ते पङ्कजाङ्ग्रे, यो भागवतको श्लोक हो, भागवतको अष्टम स्कन्दको श्लोक हो, यो 22 श्लोक हो, अध्याय 8 को, भागवतको प्रथम स्कन्दको अध्याय 8 को 22 श्लोक हो। यसमा हे कमल नयन, हे कमल नयन भन्नुभयो, कमल सरिक नेत्रवाला अरे, कृष्णलाई किन कमल नयन भनियो, कृष्णलाई किन कमल नयन भनिन्छ, यो बारेमा थाहा पाउनुपर्छ। भोलि सच्चिदानन्द भगवानको जय हो। यो सत्सङ्ग सप्ताहव्यापी सत्सङ्गलाई पूर्ण गराउनको लागि तपाईँले विभिन्न ढङ्गबाट सहयोग गरिरहनु भएको छ, र समितिले एक किसिमको नियम पनि बनाएको छ सहयोगीहरूलाई सम्मान दिने भनेर। त्यही अनुसार यहाँनिर जो एकजना कुनै त्यस्ता थुप्रै दाताहरू हुनुहुन्छ, यहाँनिर थुप्रै दाताले दिनुभएको छ, एकजना कोही दाताको नाम मेरो अगाडि आएको छ, म एउटा आग्रह यहाँ समितिको महानुभावहरूलाई म सोद्धैछु। अहिले जो दाताले दिनुभएको छ नि, हाम्रो लेखिएको छ नाम शिवम कलकत्तु चौधरी शिवम विश्वास भनेर, इटरी 11 निवासी हुनुहुन्छ, उहाँहरू अब भरे भोलि आउनुहुन्छ कि आउनुहुन्न, भरे भोलि आउनुहुन्छ भने हामी भोलिबाट सम्मान दिने काम सुरु गरौँ, आज चाहिँ र नाम मात्रै भन्ने होइन। अब यस्तो समितिले बुझौँ, मैले अघि बाहिर चाहिँ भनेको थिएँ, आज अहिले आएपछि फेरि भरे भोलि आउन नपाउनेहरूलाई चाहिँ हामी भोलिबाट सम्मान, के अरे आज अहिले यतिखेर दिएर पठाउने, तर अहिले आएर र सहयोग गरे पनि अब भोलि पर्सिका दिन पनि आउनु छ भने भोलि पर्सिका दिनमा अनि सम्मान दिन थाल्ने, आज पहिलो दिन भएको हुनाले गर्दा भर्छ। तर फेरि यसको अर्थ यो पनि नजाओस् कि आज आएर फेरि आउन पाउनुहुन्न भने चाहिँ अहिले दिएर पठाउने, तर फेरि आउन सक्नुहुन्छ भोलि पर्सि भने चाहिँ उहाँहरूलाई चाहिँ भोलि पर्सिकै दिन भोलिबाट चाहिँ अनि सम्मान दिने काम पनि सुरु गर्दा त्यो चाहिँ राम्रो हुन्छ। भोलि सच्चिदानन्द भगवानको पनि यहाँ नाम आएको छ, कलकत्तु चौधरी शिवम विश्वास इटर 11 उहाँहरूले सहयोग प्रदान गर्नुभएको छ, एकपल्ट जोरदार तालीको साथमा स्वागत गरौँ उहाँहरूलाई हामी। जय होस्।
उहाँहरूलाई अहिले समितिले जानकारी गराए अनुसार भरे भोलि आउनुहुन्न उहाँहरू, ठिक छ हुन्छ, उहाँहरू यहाँ मञ्चमा आइदिनु हुनेछ। कलकत्तु चौधरी अनि शिवम विश्वास, उहाँ आउँदै हुनुहुन्छ, जसले चाहिँ यो पवित्र कार्यमा सहयोग पुर्याउनु भएको छ। कलकत्तु चौधरी शिवम विश्वास, उहाँहरूले शिवमल विश्वास लेखेर पठाउनु भएको छ, यस्तो त्यही भएर लेखेर पठाउनेले शुद्ध पठाइदिनु हुनेछ। शिवमल विश्वास इटरी 11, हामी उहाँलाई यो रामनामी ओडाएर सम्मान दिँदैछौँ। यहाँहरूले जोरदार तालेको साथमा स्वागत गर्नुहुनेछ। जय होस्, जय होस्, धेरै धेरै धन्यवाद। र अब हामीहरूले चाहिँ के गर्ने गरेका छौँ भने, जसले सहयोग गर्नुहुन्छ यहाँ आएर अनि रामनामी आदि ओडाइन्छ नि, उहाँहरूलाई चाहिँ तल्लो स्टेजमा नचाउने गरेका छौँ। अब यस सत्सङ्ग कार्यक्रमकोमा सहयोग त अस्तिदेखि थुप्रैले अगाडिबाट गरिरहनु भएको छ, तर स्टेजमा आएर रामनामी ओड्ने चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ। लु गरेर नाचौँ, जय होस्। लु साथी हो, गयो गयो दानालो सबै मिलेर, गयो गयो दानालो सबै मिलेर, मर जादा यो देहले लानो के तर, गयो गयो दानालो सबै मिलेर, मर जादा यो देहले लानो के तर। हाम्रो यहाँ शिवमल विश्वासज्यूले मलाई सङ्केत गर्नुभयो, नाच्दै नाच्दै यसो गरेर, गुरुजी अहिले मैले पैसा थोरै दिएको छु, अरू थपेर म फेरि नाच्छु ल भन्नुभयो। मैले भने हुन्छ हुन्छ, लु जय होस्। जय होस् भगवान् नारायण हे भगवान्। लो यस्तै थपी थपी आएर नाच्ने मान्छे चाहिएको छ यहाँ, यत्रो सत्सङ्गलाई पुरा गर्नु छ। सत्सङ्ग सबैले गर्नुपर्छ, धेरै थोरै आफ्नो अवस्था अनुसार जस्तो छ गर्नुलाई सबैले गर्नै पर्छ। ल एउटा भजनमा नाचौँ भक्तहरू, जय होस्। हरि नाम जप्न हरि जी गर्दै देखि कबुल गरेर, हरि जी गर्व देखे कबुल करेरा, हरि जी गर्व देखे कबुल करेरा, हरि नाम सपना आए कहां में, हरि नाम सपना, हरि जी गर्व देखे कबुल करेरा, हरि जी गर्व देखे कबुल करेरा।
जानर भक्ति हो साथ लाने, जानर भक्ति हो साथ लाने, हरि जी राखो यसलाई दिलमा भरेर, हरि जी राखो यसलाई दिलमा भरेर, जानर भक्ति हो साथ लाने, जानर भक्ति हो साथ लाने, हरि जी राखो यसलाई दिलमा भरेर। कृष्णको स्तुति गर्नुभयो। कृष्णलाई काना पनि भनिन्छ नि, होइन? कृष्ण काना भनिन्छ नि। तपाईँलाई म एउटा कुरा सोध्छु ल, काना कसलाई भनिन्छ? कृष्णलाई त भनिन्छ, तर हामी मान्छेलाई चाहिँ काना कसलाई भनिन्छ? एउटा आँखा छैन भने त्यसलाई के भनिन्छ? काना भनिन्छ। अब कृष्णलाई किन काना भनेको त? कृष्णलाई किन काना भनेको? के कृष्ण त दुइटा आँखाला छन् नि, होइन? तर फेरि कृष्णलाई किन काना भनिन्छ? अब बुझ्नुहोस् ल, कृष्णको दुइटा आँखा छैन, कृष्णको पनि एउटा मात्रै आँखा छ। त्यही भएर एक आँखे भने कृष्ण, त्यही भएर काना भनेको कृष्ण काना भनेको। अब भन्नु होला, कृष्णको कसरी एक आँखा मात्रै? खोइ फोटोमा त आजसम्म कहीँ देखाएको छैन त एक आँखे कृष्ण। भगवान्को कृष्णको मूर्ति बनाउँदा पनि कतै एक आँखावाला मूर्ति बनाउनु भएको छ? छैन। कृष्णको त दुइटै आँखा, तर पनि कृष्णको दुइटै आँखा भए पनि कृष्णको एउटा मात्रै आँखो आफ्नो हो, एउटा आँखो आफ्नो होइन। अब कसरी होइन थाहा पाइरहनु काम लाग्छ। एकपल्ट कृष्ण भगवान् तपस्या गर्न जानुभयो, शिवजीको तपस्या गर्न जानुभयो। कृष्णजी शिवजीको तपस्या गर्नुहुन्छ, शिवजी कृष्णजीको तपस्या गर्नुहुन्छ। हाम्रो सनातन धर्ममा जसलाई हिन्दू धर्म भनिन्छ, योभित्र सबै वाद पनि अटाएको छ, संवाद पनि अटाएको छ, विवाद पनि अटाएको छ, सबै कुरा अटाएको छ योभित्र। यहाँ देवताहरू पनि थुप्रै छन् हाम्रा, हामी थुप्रै तरिकाबाट आराधना गर्छौँ देवताको पनि। अरू धर्ममा माने पनि नमाने पनि त्यही एउटा देवता, त्यही एउटा देवता नै मान्नेले पनि एउटाले अर्काकोमा बम पड्काउँदै गर्छ कतिपय धर्ममा। तर हाम्रोमा अनेक पन्थ छन्, अनेक सम्प्रदाय छ, अनेक वाद छ, विवाद छ, सबै कुरा हुँदाहुँदै पनि फेरि माला जस्तै उन्नेर बसेका छौँ हामी, यहाँ माला जस्तै उन्नेर बसेका छौँ। त कृष्णजी शिवजीको तपस्या गर्न जानुभयो, हिमालमा बसेर शिवजीको तपस्या सुरु गर्नुभयो। ओम नमः शिवाय मन्त्र छ शिवजीको, त्यो मन्त्र जप्न लाग्नुभयो कि ओम नमः नमः शिवाय, ओम नमः ओम नमः नमः शिवाय, ओम नमः ओम नमः नमः शिवाय, ओम नमः ओम नमः नमः शिवाय, नमः शिवाय बोले नमः शिवाय, नमः शिवाय बोले नमः शिवाय,
भगवानसँग भनेछ, भगवान म कहाँ बस्नु? भगवानले भन्नुभएको छ मेरो कीर्तन हुँदा जो मुख बाँधेर बस्छ नि चुप्प लागेर हो त्यसको मुखमा पस्नु भन्नुभएको छ। त्यसैले कीर्तन हुँदा नि चुप्प लागेर नबस्नु, मुख खोलेर कीर्तन दोहोऱ्याउनु है त। ओम नमः ओम नमः नमः शिवाय, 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 नमः शिवाय बोले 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 नमः शिवाय, ओम नमः ओम नमः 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 नमः शिवाय। बोले शिव शंकर भगवान को जय। यसरी भगवान कृष्ण हिमालयमा बसेर भगवान शिवको तपस्या प्रारम्भ गर्नुभयो र के गर्नुहुन्थ्यो अरे भगवान परमात्मा श्री कृष्ण भने दिनै पछि 1008 बेलपत्ता टिपेर ल्याउनुहुन्थ्यो अनि 1008 कमलको फुल पनि टिपेर ल्याउनुहुन्थ्यो अनि डालीमा राख्नुहुन्थ्यो एकातिर र दिनै पछि शिवलिङ्गको अगाडि बसेर ओम नमः शिवाय भन्दै एउटा बेलपत्ता एउटा कमलको फुल चढाउनुहुन्थ्यो हरेक दिन। अब एक दिन बिहानै उठ्नुभयो कृष्ण नुहाई धुवाई गर्नुभयो गएर बेलपत्ता टिप्नुभयो कमलको फुल टिप्नुभयो भगवान्लाई चढाउनको निम्ति जो फुल टिपिन्छ नि नुहाएर टिप्न जानुपर्छ। पहिला फुल टिपेर ल्याउँछु अनि नुहाउँछु होइन, पहिला नुहाई धुवाई गर्ने अनि फुल टिपेर ल्याउने। भगवान्लाई चढाउनको निम्ति बेलपत्ता टिपिन्छ भने नुहाई धुवाई गरेर बेलपत्ता टिप्न जानुपर्छ। टिप्नुभन्दा अगाडि वृक्षसँग प्रार्थना गर्नुपर्छ, हात जोड्नुपर्छ, हे वृक्षराज भगवान शङ्करलाई चढाउन म बेल हजुरको पात टिपेर लान्छु, मलाई अपराध क्षमा गर्नुहोला भनेर मागेर ल्याउनुपर्छ वृक्षसँग। तपाईँ हामीसँग कसैले आएर हामीलाई नसोधिकन हामीहरूको केही वस्तु लग्यो भने हामी नसोधी लान्छस् भन्छौँ नि होइन, त त्यत्रो वृक्षबाट ल्याउँदैछौँ हामी त प्रार्थना गर्नुपर्छ। ल्याउनु भन्दा अगाडि प्रार्थना गर्नु भनेको सोध्नु। अब कतिले भन्नु होला वृक्षले बुझ्दै त बुझ्दैनन् भन्दा होइन, हाम्रो कर्तव्य हो बुझ्छन् त यहाँ लिएर अनि नुहाएर बेलपत्र टिपेर या भगवान्लाई चढाउने फुल आदि टिप्दा नुहाउनुपर्छ। अनि भगवान्लाई चढाउने फुल आदि टिप्दा कहिले पनि आफूले लगाएको लुगामा यसरी थापेर ल्याउनु हुँदैन। कतिले लगाएकै लुगामा अनि यसो गर्नु चाहिँ एउटा हातले टिप्नुहुन्छ अनि यसो त्यहीँ राख्नुहुन्छ अनि यसो गरेर ल्याउनुहुन्छ भगवान्लाई चढाउनलाई भनेर, होइन लगाएको लुगामा टिप्नु हुँदैन। छुट्टै एउटा छुट्टै केही नभए पातमा भए पनि थुङ्गामा भए पनि केही अलग्गै टिप्नुपर्छ। अनि साह्रै फोहोर ठाउँमा फुलेको फुल पनि भगवान्लाई चढाउनु हुँदैन। भगवान्लाई चढाउन ल्याउने फुल त राम्रो ठाउँमा फुलेको फुल हुनुपर्छ। रुखमा के हुन्छ र तलबमा फर्छ होइन। त्यस्तै भगवान्लाई चढाउने फुल छ नि अर्काको बारीमा गएर टिपेर ल्याएर नसोधे टिपेर ल्याउनु हुँदैन। कतिजनाले टिपेर ल्याउने गर्नुहुन्छ, त्यसरी ल्याउनु हुँदैन। अर्काको बारीमा गएर टिप्ने हो भने अर्काको बगैँचामा गएर टिप्ने हो भने अर्काको गमलाबाट टिपेर ल्याउने हो भने सोध्नुपर्छ उसलाई, उसले लैजा भन्यो भने ल्याउने होइन भने नल्याउने। अनि भगवान्लाई चढाउने फुल छ नि त्यो ओइलिसकेको फुल पनि चढाउनु हुँदैन र नीलकमल बाहेक अरू कोपिला फुल पनि चढाउनु हुँदैन। त्यो ओइलेको हुन्छ नि कुनै कुनै फुल चाहिँ राम्रो कुहिएर पानी चुहिँदै गरेको हुन्छ, त्यस्तो पनि भगवान्को टाउको माथि ल्याएर राखिदिन्छन् मान्छे, त्यसो गर्नु हुँदैन। जहिले पनि राम्रो फुल भगवान्लाई चढाउनुपर्छ। अनि कुनै पनि फुल छ नि भगवान्लाई एकपल्ट चढाए भगवान्लाई चढाउनुभन्दा अगाडि पुरै पानीमा डुबाएर फुल चढाउनु हुँदैन, धुनु हुँदैन, पानीको यसरी छिटा दिने, यसरी छिटा दिने। र भगवान्लाई कुनै पनि फुल एकपल्ट भगवान्लाई चढाएपछि त्यहाँबाट उठाउने बित्तिकै त्यसलाई निर्माल्य भनिन्छ,
त्यसलाई फेरि चढाउन मिल्दैन। तर तुलसीको पत्ता र बेलपत्ता चाहिँ एकपल्ट चढाइयो भरे फेरि चढाउने बेलामा पाइएन भने त्यसैलाई उठाएर धोएर अघि चढाएकोलाई फेरि चढाउन सकिन्छ। फेरि यस्तो पनि नभन्नु, गुरुजी सजिलो तरिका बताइदिनु भयो, कसले गर्छ झन्झट टिप्ने, यही धुन्छु यही चढाउँछु, होइन नपाउँदाखेरिको लागि चाहिँ त्यसो गर्ने हो, सक्दा सक्दा त्यसो गर्नु हुँदैन। तुलसीको पत्ता र बेलपत्ता मात्रै त्यस्ता फुल हुन्। त यहाँ शङ्कर भगवान्ले फुल टिपेर ल्याउनु भयो, कमलको फुल 1008 बेलपत्ता टिपेर ल्याउनु भयो। बेलपत्तामा 3 पात हुन्छ नि, ब्रह्मा विष्णु महेश्वरको प्रतीक हो। अनि बेलपत्ता चढाउनेले कति बेलपत्ताको माथिको तिखो हुन्छ नि त्यसलाई अलिकति तानेर पनि चढाएको देखिन्छ। त्यहाँ शङ्कर भगवान्लाई भयो चढाउन लाग्नुभयो, बसेर ओम नमः शिवाय भन्नुहुन्छ, एउटा बेलपत्ता र एउटा फुल राख्नुहुन्छ कमलको फुल, फेरि ओम नमः शिवाय भन्नुहुन्छ, यता डालीमा कमलको फुल र बेलपत्ता छ, एउटा बेलपत्ता उठाउनुहुन्छ एउटा कमलको फुल उठाउनुहुन्छ, अनि ओम नमः शिवाय भन्दै चढाउनुहुन्छ। त्यसै गर्दा फेरि अर्को बेलपत्ता अर्को कमलको फुल लिएर ओम नमः शिवाय भन्दै चढाउनुहुन्छ। त्यसरी चढाउँदै चढाउँदै जानुभयो, 1006 चढाउनु भयो, 1007 चढाएर अब अन्तिम आजको नियम पुरा गर्नलाई अन्तिम 1008 कमलको फुल र बेलपत्ता चढाउँछु भने हात पछाडि लानुभयो, ओम नमः शिवाय भन्दै त्यहाँनिर बेलपत्ता उठाउनु भयो, अनि ओम नमः शिवाय भन्दै उठाउनु खोज्नु भयो त्यो कमलको फुल, डालीमा हात लाँदा डालीमा कमलको फुल भेट्टाउनु भएन, घुमाउनु भयो हात कमलको फुल भेट्टाउनु भएन, यस्तो फर्केर हेर्दा त कमलको फुल छैन। गनी गनी 1008 टिपेर ल्याउनु भएको, गनी गनी तर उहाँले भेट्टाउनु भएन, कहाँ गयो एउटा कसरी कमी भयो थाहा भएन। त्यतिखेर भगवान् कृष्णले यता कमलको फुल छैन त के भयो, न यता हेर्नु भयो न उता हेर्नु भयो, हातमा बेलपत्ता त छँदै थियो, झप्पसँगले एउटा आँखो तान्नु भयो, आफ्नै आँखो तान्नु भयो र त्यसैलाई कमल बनाएर भगवान् शिवको मूर्तिमा ओम नमः शिवाय भन्दै चढाउनु भएको थियो। त्यति नै गरेर शङ्कर भगवान् त शिवलिङ्गबाटै प्रकट हुनुभयो, बोले शिव शङ्कर भगवानको जय हो, प्रकट हुनुभयो, कृष्णलाई अङ्कमाल गर्नुभयो, भन्नुभयो कृष्ण म साह्रै खुसी छु, साह्रै खुसी छु, साह्रै खुसी छु तिमीसँग, तिमीले आफ्नो आँखोलाई नै कमल बनाएर मलाई चढायौ नि, यति खुसी छु, यसो गर तिम्रो आँखो तानिँदा तिम्रो रूप साह्रै नराम्रो देखेँ मैले, यो मलाई चढाएको वस्तु छ नि म तिमीलाई नै दिन्छु भनेर फेरि त्यो जोडिदिनु भएछ। शिवजी त सबै कुरा गर्न सक्नुहुन्छ, जोडिदिएर भन्नुभयो लु एउटा आँखा तिम्रो हातदेखि एउटा आँखा चाहिँ तिमीले मलाई चढाएको हुनाले मेरो मेरो आँखा तिमीलाई मैले लाइ मात्रै दिएको राख्न मात्रै दिएको है भनेर शिवजीले भन्नुभएछ। त्यही भएर कृष्णको शरीरमा 2 आँखा भए पनि एउटा आँखा त आफ्नै हो, एउटा आँखा कसको, शिवजीलाई चढाएपछि त शिवजीको भयो होइन, शिवजीलाई चढाएपछि शिवजीको भयो, त्यो शिवजीको आँखा एउटा। त्यसैले कृष्णलाई के भन्यो काना भनेको, कृष्णलाई त्यही भएर काना भनेको, एउटा मात्रै आँखा कृष्णको आफ्नो भएको हुनाले, कि कृष्ण काले नकले माखन मिश्री चो, कृष्ण काले नकले माखन मिश्री चो, कृष्णजीको मासुरीको कति मिठो स्वर, कृष्ण काली नकली माखन मिश्री छो, कृष्णजीको मासुरीको कति मिठो छो, कृष्ण काली नकली माखन मिश्री छो, कृष्णजीको मासुरीको कति मिठो छो। कति मिठो स्वर आहा कति मिठो स्वर।
कति मीठो सो रहा कति मीठो सो कृष्ण जी को बांसुरी को कति मीठो सो कति मीठो सो रहा कति मीठो सो कृष्ण जी को बांसुरी को कति मीठो सो कति मीठो सो रहा कति मीठो सो कृष्ण जी को बांसुरी को कति मीठो सो कुन्ती फुपुले बडा सुन्दर ढङ्गबाट कृष्णको स्तुति गर्नुभयो नमः पङ्कजनाभाय नमः पङ्कज मालिने नमः पङ्कज नेत्राय नमस्ते पङ्कजाङ्ग्रे भागवतको प्रसङ्ग भयो त्यतिखेर भगवान्ले भन्नु कुन्तीसँग फुपूसँग एकपल्टलाई बिर्सिहाले अर्कोपल्टदेखि दिमागमा अलिक मजाले बस्छ क्या सुरुमा पहिलोपल्ट बिर्सिहालिन्छ फुपू के अरे पिसु पिसु पिसुसँग भन्नुभयो कि पिसु मलाई भगवान्ले पहिला भन्नुभयो पिसु इच्छा के छ भन्नु म के वरदान दिउँ जाने बेलामा के होस् भनेर जाउँ मसँग मेरो पिसुले के चाहनु भएको छ त्यतिखेर कुन्ती भन्नुहुन्छ कुन्तीले भन्नुभयो बाबु कृष्ण तिमी जाँदैछौ जाऊ म तिमीलाई नजाऊ भन्दिनँ तिमीलाई म नजाऊ भन्न नै कहाँ सक्छु र म नजाऊ भन्दिनँ तर जाने बेलामा तिमीले एउटा कुरा मलाई दिएर जाऊ के कुरा भन्नु त कुन्तीले भन्नुभयो यसो गर बाबु तिमी जाँदैछौ जाऊ तर यति भनेर जाऊ कि यो मेरो पिसुलाई छ नि सधैँभरि दुःखै मात्रै हो दुःखै मात्रै हो दुःखै मात्रै हो मेरो पिसु एउटा दुःखबाट पार पाउनु न अर्को दुःखले आएर थिचिहालोस् थिचिहालोस् भनेर सधैँभरि मेरो पिसुलाई दुःखै मात्रै हो दुःखै मात्रै हो दुःखै मात्रै होस् भनेर वरदान दिनुहोस् भनेर जब कुन्तीले त्यसरी वरदान माग्नुभयो नि भगवान् त सबै कुरा जान्नुहुन्छ फेरि पनि सोध्नुभयो पिसु होइन सबैले संसारमा मसँग त सुख वरदान माग्छन् तर हजुर चाहिँ मसँग दुःख वरदान माग्दै हुन्छ किन दुःख वरदान माग्नु भएको भनेको अब कुन्ती भन्नुहुन्छ हे मेरो कृष्ण हे मेरो भदा फुपूलाई पिसु भन्नुहुन्छ अनि फुपूको भदालाई के भन्नुहुन्छ भतिजा भतिजा फुपूको जस्तो मेरो फुपू होइन मैले फुपू भन्यो भने अब फुपूले मलाई के भन्नुहुन्छ साइनोमा हामी भदा भन्छौँ ठिक छ केही छैन भतिजा ठिक छ ठिक छ त यहाँ भन्नुहुन्छ हेर कति रमाइलो छ नि होइन हाम्रो यस्ता भाषा पनि जान्नुपर्छ क्या हामीहरूले हाम्रो आफ्नो देशको भाषा पनि होइन विभिन्न हामी विभिन्न ठाउँमा छौँ विभिन्न क्षेत्रमा छौँ विभिन्न जातका छौँ विभिन्न श्रद्धा राख्नेवाला छौँ होइन हाम्रो भाषा बडा विशाल छ हाम्रो भाषा रूपी समुद्र तपाईँको गाउँमा आएछु होइन तपाईँको मैले 10 कुरा लानुपर्छ सँगसँगै हामीले यहाँनिर बोलेका कुराहरू चाहिँ थुप्रै थुप्रै बाहिर बस्नेहरूले पनि हेरिरहनु भएको हुन्छ हामीहरूलाई भोलि पर्सिका दिनमा तपाईँहरूले अहिले पनि हेर्दै हुन्छ भोलि पर्सिका दिनमा पनि आफ्नो आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुन्छ यसलाई कसै 2-4 भए पनि भाषा त सबैले सिकौँ न त्यही भएर मैले त्यो पनि प्रयत्न गर्दैछु त यहाँ भन्नुभयो कुन्तीसँग भगवान्ले कि किन दुःख वरदान माग्नुभएको त कुन्ती भन्नुहुन्छ बाबु कृष्ण
सुख को बेला में तिम्रो याद आउँछ, सुख को बेला में भगवान को याद आउँछ, तर सुख को बेला में त्यसरी भगवान को याद आउँदैन जसरी दुख परे बेला में याद आउँछ। सुख को बेला में तो कति के को भगवान नसगन मलाई त भन्छ, तर दुख परोस् त हतार हतार धूप निकालेर घुमाउन थाल्छ, लहै लहै भगवान हाम्रो यो कुरा पूरा गरिदिनु होला, मलाई यस्तो कुराबाट पार लगाइदिनु होला, हजुरको म पूजा गर्छु भन्छौँ। हाम्रो चौधरी समाजको इष्ट देवता प्राय गरेर बढी को हुनुहुन्छ, कुन थानको रूपबाट मान्नुहुन्छ धेरै? ग्राम थान, ग्राम थान हतार हतार धूप निकालेर दुःख परेको दिन चाहिँ हे ग्राम थान भगवान राम्रो गरिदिनु होला भनेर धूप घुमाउन थाल्नुहुन्छ होइन। सुखको बेलामा भगवान्को याद आउँथ्यो कि आउँदैन थियो? दुःखको बेलामा याद आउँछ। बाटोमा जाँदै गर्दा अरू बेला आमालाई सम्झिन्छ कि सम्झिँदैन मान्छेले? तर बाटोमा जाँदै गर्दा कसेर खुट्टा ठोक्यो ढुङ्गामा भने नि थचक्क बसेर बसेर मरे नि आमा भन्छ नि। अरू बेला आमा सम्झिन्थ्यो कि सम्झिँदैन थियो, तर दुःख परेको दिन ढुङ्गामा खुट्टा ठोकेको दिन मरे नि आमा भन्छ, मर्गेले मम्मी भन्छ, के भन्छ अरे होस् त यहाँ। अनि ठोकिएको दिन चाहिँ मर्गेले मा भन्छ, अनि केही गरेर बचो भने चाहिँ बाप रे बाप भन्छ, फेरि बचो भने बाप रे बाप। त यहाँ कुन्ती भन्दै हुनुहुन्छ बाबु कृष्ण सुखको बेलामा त्यति याद आउँदैन तिम्रो, दुःखको बेलामा धेरै याद आउँछ, त्यही भएर मलाई दुःख दिएर जाऊ। तिमीले दुःख दिइराख्यौ भने मलाई तिम्रो याद आइरहन्छ। हिजोसम्म मलाई दुःख थियो, मेरा छोराहरूको राज्य खोसिएको थियो, सबैजना जङ्गलमा घुम्दै थिए, दुःख पाएका थिए, त्यतिखेर मैले पनि दुःख पाएको थिएँ, तिमीलाई म सम्झिरहन्थेँ, अनि तिमीले आएर मलाई दर्शन दिइरहन्थ्यौ। तर अहिले सुखको दिन के सुरु हुँदैछ, मेरा छोराले राज्य प्राप्त गरेर म के राजमाता बन्दैछु, तर सुखको दिन सुरु हुने बित्तिकै तिम्रो याद कम आउन थालिहाल्यो, त्यही भएर मलाई तिम्रो याद कम गराउनेवाला सुख भन्दा तिम्रो याद दिलाइदिइरहनेवाला दुःख मलाई राम्रो लाग्छ, त्यही भएर मलाई दुःख देऊ। कि विपदा सन्तुन सस्व तत्र तत्र जगद्गुरु भवतो दर्शनम यस्य द पुनर्भव दर्शनम भन्नुहुन्छ कि भगवान् हजुरको याद चाहिँ दुःखको बेलामा आउँछ, त्यही भएर मलाई दुःख वरदान दिएर जानु। साँच्चै दुःखको बेलामा नै मान्छेले भगवान्लाई सम्झिनन्, सुखको बेलामा कमैले सम्झिन्छन्। त भगवान्ले भन्नुभयो फुपू म तपाईँलाई दुःख होस् भनेर भन्दिनँ, किनकि मैले दुःख होस् भन्न मिल्दैन, मैले त सबैलाई सुख होस् भन्ने हो, फेरि पनि सुख र दुःख जो छ नि कर्मफल मान्छेको मैले भोगाइदिने मात्रै हो, बरु म दुई चार दिन बस्छु जान्न छोडेर भनेर भगवान् फेरि कुन्ती पञ्च पाण्डवसँगै दुई चार दिन बस्नु भयो हस्तिनापुरमा नै, यो प्रसङ्ग भागवतमा वर्णन गरियो। त दुःखको बेलामा भगवान्को याद आउँछ, पीडाको बेलामा भगवान्को याद आउँछ। कसैले भनेका छन् हे ईश्वर दुखीको घरमा तेरो बास हुने भए दया राखेर अझ मलाई बढी दुःख दे, दुखीको घरमा तेरो बास हुने भए हे ईश्वर दया राखेर अझ मलाई दुःख दे भनेर। त कुन्तीले त्यो खालको वरदान माग्नुभयो। अब अर्को प्रसङ्ग आउँछ, रन्तिदेव नाम गरेका राजा, उनले पनि भगवान्सँग दुःख वरदान मागे, दुःखको बेलामा भगवान्को बढी याद आउँछ। तपाईँहरू धरान त सबैजना जानुभएको छ, तररा भन्दा मास्तिर लागेपछि जङ्गल सुरु हुन्छ होइन, तररासम्म त गाउँ छ, सहर भयो, गाउँ भयो, घरहरू छन्, तररा भन्दा उता लागेपछि तिनकुने धरानको तिनकुने नपुगुन्जेल गाउँ छ, के अरे जङ्गल छ। अहिले एक्लै मोटरसाइकलमा गाडीमा साइकलमा
धरान जानु पर्यो भने भगवानको याद आउँछ, अहिले आउँदैन। गाडीमा बस्यो, एक्लै छ, मोटरसाइकलमा छ, केमा छ, जान्छ। संसारकै कुरा सम्झिँदै सम्झिँदै जान्छ, संसारकै कुरा सम्झिन्छ उसले। कि त घरको कुरा सम्झिन्छ, कि त हिजोको कुरा सम्झिन्छ, कि त भोलिको कुरा सम्झिन्छ। अब आधै जानुभयो भने चाहिँ त्यहाँ भुस्कलुवामा सबैले मिलेर पुराण लगाएका छौँ, त्यहाँ गएर चन्दा पनि दिनुपर्नेछ, त्यो पनि सम्झिनुहुन्छ होला कतिले। तर भगवान्को याद आउँदैन। जबकि भरे राति 11 बजे एक्लै केही गरेर धरान जानु पऱ्यो भने त्यहाँ तररासम्म त गाउँ छ, बत्ती बलेको देखिन्छ, त्यहाँसम्म त भगवान्को याद आउँदैन। जब तररावट जङ्गलतिर सुरु गरिन्छ नि, पछि पसिन्छ नि, जङ्गलमा डर लाग्न थाल्छ। अब डर लाग्न थालेपछि संसारको कुरा बिर्सिन्छ र भगवान्लाई सम्झिन थाल्छ, भगवान्लाई सम्झिन थाल्छ। केही जानेन भने जय हनुमान ज्ञान गुण सागर जय कपीश त्यो लोक उजागर भनेर हनुमान चालिसै भए पनि पाठ गर्न थाल्छ। त मान्छेले दुःख पर्छ नि त्यतिखेर भगवान्लाई सम्झिन्छ अरे। कि सम्झिँदैन हरि मनमा पिर नपरि, सम्झिँदैन हरि मनमा पिर नपरि, सम्झिँदैन हरि मनमा पिर नपरि, सम्झिँदैन हरि मनमा पिर नपरि। हे भगवान् हे भगवान् सम्झिँदैन हरि मनमा पिर नपरि, सम्झिँदैन हरि मनमा पिर नपरि, सम्झिँदैन हरि मनमा पिर नपरि। हे भगवान् सम्झिँदैन हरि मनमा पिर नपरि, सम्झिँदैन हरि मनमा पिर नपरि, सम्झिँदैन हरि मनमा पिर नपरि, नपरि नपरि मनमा पिर नपरेकन नसम्झिने। त्यसैले मनमा पिर पर्दा मान्छेले हरि सम्झिन्छ अरे कुन्तीले। त्यही भएर हरिको स्मरण गर्न सकौँ त्यसको निम्ति भन्नुभयो मलाई दुःख वरदान दिनुहोस्। त्यस्तै रन्तिदेव नाम गरेका राजा, रन्तिदेव राजा भए, राजा बडा धर्मात्मा पुण्यात्मा, बडा दान पनि दिने, तीर्थ व्रत पनि गरिरहने, यज्ञ यज्ञ आदि पनि गरिरहने, सत्सङ्ग त झन् कति गर्ने कति गर्ने कति गर्ने। एउटा पूजा गर्दा जति मान्छेले पुण्य कमाउँछ, तीर्थयात्रा गर्दा जति पुण्य कमाउँछ, यज्ञ स्वाहा स्वाहा भनेर हवन गर्दा जति पुण्य कमाउँछ, त्योभन्दा थुप्रै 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 गुणा ज्यादा पुण्य कमाउँछ व्यक्तिले सत्सङ्ग गर्दा, सत्सङ्ग गराउँदा, सत्सङ्गमा सहभागी भन्दा। किनकि सत्सङ्गले सबै थुप्रै थुप्रैलाई पूजा गर्ने, पाठ गर्ने, यज्ञ गर्ने, दान आदि कर्म गर्ने ज्ञान दिन्छ। त यहाँ त सत्सङ्ग बोली सच्चिदानन्द भगवानको जय हो। यता हाम्रो कुरा छ नि हजुर, यो खालको सल्लाह चाहिँ उतापट्टि बसेर गरौँ है, यो खालको सल्लाह चाहिँ उता बसेर गरौँ न है। म समितिलाई एउटा निर्देशन गर्छु ल, एकछिन बस्नु त समितिका महानुभावहरू। सुन्नुहोस् म एक दुईवटा कुरा भन्छु यहाँलाई, राम्रो कुरा भन्छु। हाम्रो छ नि यहाँले धेरै यत्रो खर्च गर्नुभएको छ होइन, यति एउटा गाउँघरमा हाम्रा सबै गाउँघरमा किसान वर्गहरू हुनुहुन्छ जसले सारा देशलाई पाल्नु भएको छ, किसान नै हो देशलाई पाल्ने। यदि किसान वर्ग नहुनु भने हामी अन्नपात खान पाउँदैनौँ। त्यसैले किसान भनेको त देशका पनि आमा र बुबा हुन्, हजुरहरूमा धेरै धेरै नमन गर्छु। र यो ठाउँमा होइन आर्थिक अवस्था जे जस्तो भए पनि तपाईँहरूको मन ठुलो छ, जसले गर्दा यत्रो सत्सङ्ग हेर्नु त यति विशाल पण्डाल राख्नु भएको छ, यति सबै व्यवस्था गर्नुभएको छ होइन। अब यहाँ सबैले सहयोग गरिरहनु भएको छ, मैले हेरिरहेको छु। हिजोदेखि नै पानीका बोतलहरू हात हातमा पुगिरहेछन्। यो हामी यही ठाउँका मान्छे हौँ, हामी यो ठाउँका पानी, यो ठाउँको कलको पानी सबैलाई पच्छ जस्तो लाग्छ मलाई, नपच्दा जस्तो लाग्दैन। हामी घर घरमा यहाँ कलकै पानी खाने गरेका छौँ अथवा धाराको पानी खाने गरेका छौँ भने तिनै कुराहरू यहाँ पनि व्यवस्था गरौँ। आखिर मिनरल वाटर किनेर ल्याउनु पर्ने हो भने वर्ष किनेर अब कम ल्याउँ, किनकि
यहाँ भक्तहरूले जो पैसा दिनुहुन्छ नि एक एक पैसाको सदुपयोग होस्, अनावश्यक पैसा खर्च गर्नु हुँदैन। भनिन्छ नि मौकामा हिरा फड्नु, बेमौकामा कौडी छोड्नु हुँदैन। त यहाँ तपाईँहरू हिरा फड्ने ठाउँमा हिरा पनि फड्नुहोस्, तर अनावश्यक पैसा फेरि पाँच पैसा पनि अनावश्यक खर्च पनि नहोस्। यदि बोतल पानी जो किनेर ल्याउँदै हुन्छ भने किनेर ल्याउनु पर्दा पनि बोतल बोतल भन्दा बरु जार किनेर ल्याउनुहोस्। जार होइन 40-50 रुपियाँमा 20 लिटर आउँछ, जो कि बोतल किन्दा अब एउटै बोतलको 9-10 रुपियाँ त परिहाल्छ भने कति फरक पर्छ। पाँचवटा बोतल किन्नेले त 20 लिटरको जारै आउँछ। र कोहीसँग होइन, अब अर्काले हामीलाई चाहिँ त्यो चाहिँ प्रायोजन गरिदिँदै हुनुहुन्छ, सहयोग गरिदिँदै हुनुहुन्छ भन्दा पनि त्यो बोतल बोतल भन्दा जारै सहयोग गर्नु भयो भने बरु, अनि बोतल बोतल दिने जुन पैसा हुन्छ नि ल्याएर नगदै पैसा दिँदा झन् राम्रो भयो। त्यसबाट अन्य पनि थुप्रै कामहरू पनि हुन्छ। त ठिक छ, मैले भन्दैछु होइन, अब भोलिको फेरि अब के भन्नुभयो, ल भोलिको पानीको व्यवस्था पनि कलकत्तो चौधरीज्यूले गर्दै हुन्छ। धेरै धेरै अन्तर्हृदयबाट धन्यवाद मलाई। तर मैले ए अन्तिम समय ल जोरदार तालीको साथमा स्वागत गरौँ। उहाँले अन्तिम दिनसम्मको लागि जो पानीको छ त्यो पानीको सबै सहयोग हाम्रो कलकत्तो चौधरीज्यूले नै गर्दै हुनुहुन्छ। ल उहाँलाई यो दोसल्ला उडाएर सम्मान गरौँ। जय होस्, मङ्गल होस्। यज्ञमा सत्सङ्ग रूपी यज्ञमा अन्तिम दिनसम्म पानी जो खर्च हुन्छ त्यसको सम्पूर्ण व्यवहार कलकत्तो चौधरीज्यूले बेहोर्दै हुन्छ। जोरदार तालीको साथमा स्वागत गर्नुहुन्छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। ए हजुर हजुर, ए हस् हस् ल ल, धेरै धन्यवाद। उहाँले त मलाई हामी पहिला पनि हाम्रो नेता चोकमा सहयोग गर्नुभएको थियो। नेता चोकमा हामी त्यहाँ भवन बनाउनको लागि भने पुराण वाचन गर्न गएको थियौँ, त्यहाँनिर पनि उहाँले आएर खुब सहयोग गर्नुभएको थियो। अहिले पो अब मेरो पनि मानसपटलमा आउनुभयो, बडा सहयोगी व्यक्ति हुन्छ। नेता चोकमा पनि खुब सहयोग गर्नुभएको थियो, हामीहरू भएको ठाउँमा पनि के छ कसो छ भण्डारमा के छ भनेर पनि पुग्नुहुन्थ्यो। धेरै खुसी लाग्यो यो ठाउँसम्म पनि आएर सहयोग गर्नुभयो, अन्तर्हृदयबाट धेरै धन्यवाद। लु हाम्रो यहाँ समितिका मान्छे धेरै बस्नु भएको छ, उहाँलाई पनि लिएर आउँ। समितिको मान्छे माथि आएर नाचौँ त, लु जय होस्। भोलिदेखि त यहाँ दान दिने दाताको नाच हेर्नुपर्छ, आज लु आएर नाचिहाल्नु। जय होस्। हरि कृपा भो। अनि एकैछिनलाई एउटा कुरामा निर्देशन दिन्छु है, यहाँ तल तल्लो स्टेजमा गएर नाच्ने, यो तपाईँले कथा सुनिरहनु भएको छ, नाचिरहनु भएको छ, हाँसिरहनु भएको छ नि, आफ्नो आफ्नो मोबाइलमा पछि तपाईँले हेर्न सक्नुहुन्छ। बराह दर्शन भनेर युट्युब च्यानल छ, त्यो बराह दर्शनमा जोडिएर सधैँभरि तपाईँले हेर्न पाउनुहुन्छ। अहिले तपाईँका छोरा बुहारीहरू कोही अस्ट्रेलिया, अमेरिका, काठमाडौँ, विराटनगर आदिमा भए पनि ल है बराह दर्शनमा हेर्नु भनेर यो पुराण सबै तपाईँले हेर्न पाउनुहुन्छ। जय होस्, लु नाचौँ। हरि कृपा भो साधु संत दर्शन भो हरि कृपा भो हरि कृपा भो हरि कृपा भो साधु संत दर्शन भो हरि कृपा भो हरि कृपा भो हरि कृपा भो साधु संत दर्शन भो हरि कृपा भो हरि कृपा भो हरि कृपा भो साधु संत दर्शन भो हरि कृपा भो हरि हो हरि कृपा भो हरि कृपा भो साधु संत दर्शन भो हरि कृपा भो हरि कृपा भो हरि कृपा भो साधु संत दर्शन भो हरि कृपा भो साधु संत दर्शन भो हरि कृपा भो साधु संत दर्शन भो हरि कृपा भो हरि कृपा भो हरि कृपा भो
साधु संत दर्शन भो हरि कृपा भो। बड़ा सुंदर ढंग बाट सत्संग रूपी यज्ञ अगाड़ी बढ़ते आज पहिलो दिन सत्संग यज्ञ को सत्संग यहाँ सत्य को नजीक में जाने सुंदरतम कथार का चर्चा परिचर्चा होने भगवान का चर्चा परिचर्चा होने भागवत को चर्चा परिचर्चा हुन्छ, रामायण को चर्चा परिचर्चा हुन्छ, वराह पुराण को उपनिषद को चर्चा परिचर्चा हुन्छ, अन्यान्य पुराण का चर्चा परिचर्चा, इतिहास को चर्चा परिचर्चा, ती सब को लक्ष्य भनेको परमात्मा प्राप्ति को लागि ज्ञान पाउन अन्तर हृदयलाई पखाल्नको लागि हो, शुद्ध पार्नको लागि हो। त यहाँ कुन्तीले भगवानसँग दुःखको वरदान माग्नुभयो। अब अर्को एकजना रन्तीदेव नाम गरेका राजाको वर्णन आउँछ, बडा सुन्दर ढङ्गबाट महाभारतमा प्रसङ्ग आउँछ, भागवतमा पनि प्रसङ्ग आउँछ, धेरै पुराणहरूमा कुन्तीदेव रन्तीदेव नाम गरेका राजाको प्रसङ्ग आउँछ। राजा रन्तीदेव बडा धर्मात्मा रे, बडा पुण्यात्मा, खुब दान पनि दिने हुने, दान धन भएर दिन्छ भन्दै होइन, दान दिनलाई पहिलो नम्बरमा चाहिन्छ मन। मन छैन भने करोड भए पनि दिँदैन, मन छ भने काहीँ न काहीँबाट जुटाइहाल्छ। हाम्रो अहिले जसले पानी दिनु भने पुरा पुराणभरिको लागि जति पानीमा व्यय हुन्छ, जो खर्च हुन्छ मेरो तर्फबाट, उहाँ जस्ता धनी अरू पनि छन् नि, तर कतिले पाँच पैसा आएर दिँदैन, मन छ त्यही भएर दिने उहाँले। अघि नै मैले भनेको थिएँ उहाँलाई देख्ने बित्तिकै उहाँको नाच हेर्दै उहाँ खतरा खालको मान्छे, खोप दिने खालको मान्छे भनेको थिएँ सुरुमा, हेर्नुहोस्। उहाँ अरू पनि दिनुहुन्छ भनेको थियो, पानी थपिहाल्नुभयो। आज म एक्लै नाचेको देखेको छु, उहाँको श्रीमती भाउजू बहिनी मैले के भन्नुपर्छ, अब कुनै दिन उहाँ र उहाँकी धर्मपत्नीलाई पनि सँगै राखेर नचाउनुपर्छ, त्यो दिन त कति पैसा झर्छ हेर्नु न, मलाई थाहा भइसक्यो मैले। बोले सच्चिदानन्द भगवानको जय हो। आज त भर्खर भर्खर सुरु हो कि, त्यही भएर कुरै गरेको छैन पैसाको, बोल्दैन पर्खेन न, म माग्या माग्या गर्छु, तपाईँले ल्याएर देखाउँदै गर्नु होला। म माग्नु लजाउँदिनँ, मैले माग्न नलजाए जस्तो तपाईँहरू दिन नलजाउनु है, ल्याएर दिनु मजाले दिनु, लजाउनु पर्दैन, अन्त माग्नेले त लजाउँदैन, दिनेले के लजाउ। त यहाँ रन्तीदेव राजा बडा धर्मात्मा पुण्यात्मा, खुब दान दिने, खुब दान दिने, खुब दान दिने, कोही दानवीर भए, दानवीर भनेर बलिलाई भनिन्छ, त्यस्तै महादानी भनेर कर्णलाई भनिन्छ। दानीहरूका श्रेणीमा शिवी राजाको नाम आउँछ, त्यस्तै रन्तीदेव नाम गरेका राजा, एकपल्ट रन्तीदेव राजाको खुब दानी, खुब दान दिन सक्छन्, खुब दान दिन सक्छन् भनेर समाजमा त चर्चा छ, पुरा पृथ्वीमा मात्र होइन स्वर्गमा पनि चर्चा परिचर्चा भएछ, कि खुब राजा दान दिने, पृथ्वीका राजा रन्तीदेव खुब दान दिने, खुब दान दिने भनेर चर्चा परिचर्चा भएछ। चर्चा परिचर्चा त भइहाल्छ दान दिनेको, यो समाजमा यो तपाईँहरूको भोजखलवा भन्ने ठाउँमा को मान्छेले दिन जान्दछ, कसले दिन जान्दैन तपाईँहरूलाई थाहा छ नि, यो मान्छेले कहिल्यै काहीँ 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 दिँदैन पनि थाहा छ, अनि कसैलाई होइन यो मान्छे त जे जस्तो होस् जे भए पनि गइसकेपछि कहिल्यै नाइ गर्दैन, जे भए पनि गर्छ भन्ने पनि हुन्छ, अनि दिने मान्छेकोमा गइरहन्छन् मान्छे फेरि माग्नलाई, नदिनेकोमा त्यसले दिँदैन के जानु भन्छन्, जाँदै जाँदैनन्, दिनेकोमा गइरहन्छन्, अनि दिनेहरूलाई कहिलेकाहीँ के लाग्छ भने कति दिनु कति आएका हो, त्यो दिनेको तरिकाले नाम छ समाजमा र आएको नि, नदिने भन्ने भए त आउँदै आउँदैन थियो नि। तपाईँहरू त्यो वृक्षहरूमा फल लाग्छ नि, जुन चाहिँ हाँगामा धेरै फल लाग्छ त्यसैले धेरै झटारो खानुपर्छ, मान्छेले त्यो हाँगालाई हानेको होइन झटारो, कसलाई हानेको फललाई हानेको, फल त्यहाँबाट पाइन्छ भने झट्टाहरू हान्छ नि, त्यस्तै दिने भनेर समाजमा जो चिनिएको छ नि हो उसैकोमा माग्न पनि जाने हुन्, तर जसले दिँदैन भन्नेको महत्त्व त जाँदै जाँदैन मान्छे, त कोही माग्ने मान्छे माग्नलाई भनेर आउँछ आफूसँग भने सम्झिनुपर्छ, जे भए पनि मलाई यो समाजका मान्छेले नदिनेपट्टि होइन दिनेपट्टि राखेको रहेछ भनेर।
त रन्तिदेव राजाको बारेमा खुब चर्चा भएछ, पृथ्वीमा त चर्चा छ। नारदजी आउनुभएको, घुम्दै घुम्दै रन्तिदेव राजा खुब दिने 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 भनेपछि नारदजी त एक तारे बजाउँदै बजाउँदै पुगिहालो स्वर्गमा गएर भन्न लाग्नुभयो, लौ रन्तिदेव राजा खुब दान दिने, रन्तिदेव राजा खुब दान दिने, रन्तिदेव राजा खुब दान दिने, दान दिने, जति नै दिए पनि अगाउँदैन। देवताहरूले गएर भनेछन् ब्रह्मा विष्णु महेश्वरसँग, प्रभु रन्तिदेव राजा त खुब दान दिने अरे, खुब दान दिने अरे भनेर नारदले आएर स्वर्गमा सुनाउँदैछन्। ब्रह्मा विष्णु महेश्वरले भन्नुभयो, ठिकै छ, दान दिने रहेछन् भने परीक्षा गर्न जानु पऱ्यो, कतिको दान दिँदो रहेछन्, कतिको गर्दोरहेछन्, परीक्षा गर्न जानु पऱ्यो। त भगवान् ब्रह्मा विष्णु महेश्वर आफ्नो भक्तको महिमा बढाउन चाहनुहुन्छ, त्यसैले परीक्षा गर्न आउनुभयो। थाहा छ नि भगवान्लाई भित्रबाट त यति दानी भनेर, तर पनि परीक्षा गर्न आउनुभयो कथा दिनको लागि। के भएछ भने रन्तिदेव राजाको राज्य खोसियो। परीक्षा भन्ने कुरा त्यति सजिलो हुन्छ र, बडा अप्ठ्यारो हुन्छ परीक्षा भन्ने कुरा। रन्तिदेव राजाको राज्य खोसियो, रन्तिदेव राजाका शत्रुहरूले आक्रमण गरे। रन्तिदेव राजा श्रीमती छोराछोरी लिएर जङ्गलमा भागे, घनघोर जङ्गलमा पुगे। एक हप्ता भइसक्यो, केही खान पनि पाएका छैन, केही पिउन पनि पाएका छैनन्, परिवार छटपटिँदैछन् भोकले, साना साना लाला बाला केटाकेटी र भोकले मरे मरे भनेर भन्दैछन्। त्यति नै खेर कतै अलिकति सातु र पानी भेटाएछन् रन्तिदेव राजाले। ओहो, सातु भेट्यो, भोकले मर्न आँटेको छ, पानी पनि पाइयो, यो सातु र पानी एक एक मुठी खाएर सबैले भोक र प्यास मेटाउनु पऱ्यो भनेर सातुलाई भाग लगाए, जति परिवार भाग लगाएर पानीलाई पनि भाग लगाएर खाना आँटेको एउटा शिकारी आइपुगेछ, एउटा सन्यासी आइपुगे र भन्न लागे, महाराज हजुर यहाँ हुनुहुँदो रहेछ, हजुर त प्रजापालक हुनुहुन्छ, राजा हुनुहुन्छ, जङ्गलमा खेदिए पनि हजुर त राजा त राजै, हजुरले प्रजा पालन गर्नुपर्छ, म भोकले मर्न आँटेँ, म भोकले मर्न आँटेँ, दस दिन भइसक्यो, मैले केही खान पनि पाएको छैन, पिउन पनि पाएको छैन, महाराज मेरो प्राणको रक्षा गर्नुहोला भन्दा रन्तिदेव राजाले विचार गरे, ओहो मैले त खान नपाएको, पिउन नपाएको, केवल सात दिन मात्रै हुँदैछ, यिनले त दस दिन भइसकेछ के खान नपाएको, के पिउन नपाएको, आखिरी दस दिन त बाँचिने रहेछ नि, नखाए पनि नपिए पनि यिनी बाँचेका छन्, अरू तिन दिन त म पनि बाँच्ने रहेछु, तिन दिनमा केही गरौँला भनेर जो छ नि सातु, सातु दिएलु खानुहोस् महात्माजी भनेर, अनि पानी पनि अलिकति दिए। सातु र पानी खाएर ती महात्माजी गए। अब थोरै पानी रह्यो रन्तिदेव राजाको अगाडि, सातु त दिइहाले सन्यासीलाई, यो पानी पिउँछु, यो पानी पिउँछु भनेर पानी उठाएर के पिउन मात्र आँटेका थिए, एउटा शिकारी कुकुरलाई घिस्याउँदै, कुकुरलाई घिस्याउँदै राजा भएको ठाउँमा आइपुगेर भन्न लाग्यो, महाराज हजुर त राजा हुनुहुन्छ, हजुर त राजा हुनुहुन्छ, हजुरले प्रजाको पालन गर्नुपर्छ, हजुरले आफ्नो स्वभाव छोड्नु हुँदैन, जङ्गलमा भए पनि हजुर क्षेत्रीय हुनुहुन्छ, त्यसैले मेरो पालन गर्नुहोस्, म दस दिन भइसक्यो मैले पानी पिउन पाएको छैन, मेरो कुकुर पनि मर्न आँट्यो पानी पिउन नपाएर, महाराज मलाई थोरै पनि पानी दिनु भएन भने प्यासले गर्दा मेरो कुकुर र म दुवै मर्छु। यसरी जब भन्न लागे, भन्न लाग्यो त्यो ब्यादाले शिकारीले, रन्तिदेवले विचार गरे, आखिरी दस दिन त पानी नपिए पनि बाँचिने रहेछ, यो कुकुर पनि बाँचेको छ अनि यो शिकारी पनि बाँचेको छ भने म पनि दस दिन त बाँच्छु, आज त सातै दिन मात्रै हुँदैछ, जो पिउन आँटेको पानी छ नि त्यो पानी सारे, ब्यादा शिकारीतिर सारे र के भने भगवान्सँग प्रार्थना गर्दै पनि, हे भगवान् यो संसारमा जति पनि मनुष्यहरू छन्, जति पनि मनुष्य मात्र होइन जीवादि पशु पन्छी आदि जीवहरू पनि छन्, सबैको लागि विधाताले जो जो पनि दुःख लेखेको छ त्यो सबै दुःख मलाई दिनु, सबैको दुःख म धारण गर्छु र संसारका सबै प्राणी सधैँभरि सुखी हुन्, सधैँभरि सुखी हुन्, सधैँभरि सुखी हुन् भनेर त्यो पानी त्यो ब्यादातिर स्याहारेका मात्रै के थिए, त्यहाँ त ब्रह्मा विष्णु महेश्वर नै ब्यादा कुकुर अनि सन्यासी भनेर परीक्षा गर्न आउनुभएको, त्रिदेव भगवान् प्रकट हुनुभयो, बोलिए त्रिदेव भगवानको जय हो, उनै भगवान् ब्रह्मा विष्णु महेश्वर उनै भगवान्, उनै भगवान्, उनै भगवान्,
ब्रह्मा विष्णु महेश्वर उन्हें भगवान उन्हें भगवान उन्हें भगवान ब्रह्मा विष्णु महेश्वर उन्हें भगवान तिमले अतिथि सेवामा आफ्नो प्राणलाई भन्दा पनि धेरै मन दियो तिमी भोको थियौ सात दिनको तर पनि आएका अतिथि सन्यासीको रूपले आएका अतिथिलाई त्यस्तै कुकुर तान्दै आएको त्यो ब्यादालाई शिकारीलाई अतिथि सम्झेर तिमीले आफ्नो प्राण भन्दा पनि धेरै उनीहरूप्रति सम्मान व्यक्त गर्यौ तिमी साँच्चै वचनका पक्का रहेछ र तिम्रो ख्याति जो चलेको छ अति दानवीर दानवीर दान दिनेवाला भनेर साँच्चै रहेछ अब भन तिम्रो के इच्छा छ तिम्रो के इच्छा छ वरदान माग त्यतिखेर रन्तीदेव हात जोडेर भन्छन् प्रभु कि अर्थ न धर मन काम रोचे गति न चौने रवाम जनम जनम रति राम पद यह वरदान यह वरदान हे भगवान जुनसुकै जन्ममा जन्म लिन परे पनि राजी चाहे जे बनाउनुहोस् राजी भगवान यति वरदान दिनुहोस् जे भने पनि हजुरको चरणारविन्दमा प्रेम बनिरहोस् त्यो प्रेमको वरदान मलाई दिनुहोला त भगवान्ले भन्नुभयो तथा अस्तु ओमेति मैले तिमीलाई त्यो प्रेमको वरदान दिनै सकेको छु जुन कारणले गर्दा त तिमी यो मार्गमा लागेका छौ त्यसरी रन्तिदेव राजाले पनि भगवान्सँग दुःखको वरदान मागे कुन्ती फुपूले भगवान्सँग दुःखको वरदान माग्नुभयो जब जब दुःख आइपर्छ नि त्यतिखेर हे भगवान् मेरो नारायण मेरो प्रभु हे परमात्मा भनिन्छ दुःखको बेलामा त यहाँ सत्सङ्ग रूपी जो यज्ञ चलिरहेको छ यहाँहरू नै यसको सबै आयोजक हुनुहुन्छ जो समिति तपाईँहरूले बनाउनु भएको छ नि यो सत्सङ्ग रूपी यज्ञ चलाउनलाई समिति त एउटा काम गर्नको लागि भनेर यो यज्ञलाई पूर्ण गराउनको लागि भनेर तपाईँहरूलाई सहयोग पुर्याउनको लागि भनेर बनेको मात्रै हो गर्ने सबै पुरा गर्ने गराउने तपाईँ हामी सबैजना मिलेर गर्ने हो तपाईँ हामी सबैले मिलेर सबैले गऱ्यौँ भने यज्ञ राम्रोसँगले पूर्ण हुन्छ होइन भन्यौँ भने पनि यज्ञ त सुरु गरेपछि जसरी पनि पूर्ण हुन्छ नै तर त्यति सजिलो हुँदैन त्यत्रो यज्ञ सामूहिक रूपमा यो कुनै एकजना व्यक्तिको होइन सामूहिक रूपमा सबैको हित कामना गर्दै ज्ञान लिनको लागि गरिएको यज्ञमा तपाईँले आफ्नो आफ्नो ढङ्गबाट सहयोग गर्न सक्नुहुन्छ र एक किसिमको नियम समितिले बनाएको छ समितिको नियममा रहेर भन्ने भन्दा पनि आफ्नो तरिकाले गर्ने छँदैछ फेरि पनि समितिले एउटा नियम बनाएको छ एक रुपियाँदेखि पाँच सयसम्म जसले पनि सहयोग गर्नुहुन्छ दान पेटिकामा राख्ने उ त्यहाँनिर दान पेटिका राखेको छ त्यहाँ राखिदिने
त्यसपछि 500 भन्दा माथि 1000 सम्म जसले पनि दान दिनुहुन्छ उहाँहरूको नाम म यहाँबाट घोषणा गर्छु, फलानाले यति पैसा दिनुभयो, फलानाले यति पैसा दिनुभयो भनेर। त्यसपछि 1000 एक रुपियाँदेखि 2000 जसले दान दिनुहुन्छ उहाँहरूलाई हामी यो रामनामी उडाएर सम्मान दिन्छौँ, यहाँ मञ्चमा बोलाएर रामनामी उडाएर सम्मान दिन्छौँ। अनि 2100 माथि 5000 जसले दान दिनुहुन्छ उहाँहरूलाई हामी दोसल्ला उडाएर सम्मान दिन्छौँ, यस्तो सुन्दर दोसल्ला उडाएर सम्मान दिन्छौँ। अनि 5000 माथि 10000 जसले दान दिनुहुन्छ उहाँहरूलाई दोसल्ला पनि उडाउँछौँ, सम्मान पत्र पनि दिन्छौँ, जुन सम्मान पत्र सधैँभरिको घरमा लगेर राख्न सकिन्छ। त्यस्तै गरेर 10000 माथि 15000 जसले पनि दान दिनुहुन्छ उहाँहरूलाई चाँदी जस्तै देखिने फ्रेममा राखेर सम्मान पत्र पनि दिइन्छ, दोसल्ला पनि उडाइन्छ। जसलाई रजत फ्रेम पनि भनिन्छ, चाँदी जस्तै झट्टै हेर्दा देखिन्छ त्यस्तो फ्रेममा राखेर सम्मान पत्र दिइन्छ। र जसले 15000 माथि 25000 यो सत्सङ्गलाई पूर्ण गर्नको लागि सहयोग गर्नुहुन्छ उहाँहरूलाई स्वर्ण कलरको फ्रेममा राखिएको सम्मान पत्रको साथमा सम्मान पत्र दिनेछ, दोसल्ला उडाइनेछ। र 25000 माथि जसले पनि यो सत्सङ्गमा आएर दान दिनुहुन्छ उहाँहरूलाई निकट भविष्यमा नै तपाईँहरूले बनाउने भवन, सामुदायिक भवन जो छ त्यसमा शिलालेखमा नाम राखिनेछ, मरेर जाँदा पनि सन्ततिहरूले पछाडि पनि त्यो ठाउँमा आफ्नो नाम पढ्न पाउनेछन्। त्योभन्दा पनि माथि जो जो भक्तले दान दिनुहुन्छ समितिले तत्काल बसेर कस्तो किसिमको सम्मान दिने भनेर निर्णय गर्नेछ। त्यो पवित्र कार्य हो, सबैजनाले सहयोग गर्नुपर्छ। एउटा ड्रम, ठुलो ड्रममा पानी भर्नु पऱ्यो 500 लिटरको भने, एकजना मान्छेले लोटाले लगेर खनाउनु पऱ्यो भने कति बेर लाग्छ होला? 500 लिटरको ड्रम एक लोटामा अब 1 लिटर होला त 500 चोटि एकजना मान्छेले हाल्नु पऱ्यो होइन त्यहाँनिर पानी। तर 500 मान्छेले एकैचोटि लगेर एक लोटा खनाउनु हो भने ड्रम त भरिको हुन्छ चट्टै लागेर। यो सत्सँग यज्ञ पूर्ण गर्न पनि तपाईँहरूलाई केही नै भयो भने 500,000 रुपियाँ त लाग्छ। 500,000 रुपियाँ 1-2 निकाल्नु पऱ्यो भने त पसिना छुट्छ। तर सबैजनाले 5000, 10000, 15000, 20000, 25000 भएन 1000 त्यो पनि भएन 500 पनि सबैजनाले गर्नुभयो भने तपाईँ खर्च उठाउनु कुनै गाह्रो कुरो भयो त, सजिलै उठ्छ। अनि भवन बनाउनु कुनै ठुलो कुरो भयो त, बनिहाल्छ। सबैले गर्नु पऱ्यो, धेरै छ धेरै गरौँ, थोरै छ थोरै गरौँ, तर गर्न चाहिँ गरौँ, सबैले गर्नुपर्छ। के गर्नुपर्छ आमा? हँ, किन लोभ गर्नुभएको? ठुलै स्वरले भन्दैन, के गर्नुपर्छ? दान गर्नुपर्छ। के गर्नुपर्छ? फेरि आएन त, दान गर्नुपर्छ भन्नु न, के गर्नुपर्छ? हो, दान गर्नुपर्छ, सबैले गरौँ, केही न केही गरौँ। कतिले फेरि यो नभन्नु है, दान दिनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ त, माथि बसेर खालि दान दे के भनेर भनिरहन्छु म त, 7 दिन छ आज त, सुरु मात्र हेर न, भोलि कतिपल्ट भन्छु। यो पवित्र कार्यमा असरावती चौधरीज्यू इटरी निवासी हुनुहुन्छ, इटरी 11 भुस्कलोबा निवासी हुनुहुन्छ, उहाँले 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, 1100 रुपियाँ। म असरावती चौधरीज्यूलाई यहाँ मञ्चमा आइदिनको लागि अनुरोध गर्छु, उहाँ यहाँ मञ्चमा आउनुहुनेछ, असरावती चौधरीज्यू जसले 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, असरावती चौधरीज्यू। यो पवित्र कार्यमा यहाँहरूले दान दिँदै हुन्छ, आज पहिलो दिन हो यज्ञको, यो सत्सङ्गको पहिलो दिन हो, यो सत्सङ्गमा पहिलो दिनबाटै आएर यहाँ दान दिने क्रम सुरु भइसकेको छ। असरावती चौधरीजी भुस्कलोबा निवासी हुनुहुन्छ, 1100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, म उहाँलाई यो रामनामी उडाएर सम्मान दिँदैछु, यहाँहरूले स्वागत गरिदिनु हुनेछ। आमा अब नाच्नुपर्छ ल, यहाँ तल यहाँ त आमा नाच्नुपर्छ ल, छोटी छोटी गैया छोटी छोटी ग्वा, छोटी छोटी गैया छोटी छोटी ग्वा, छोटो सुमेरो मदन गोपारी, छोटो सुमेरो मदन गोपारी, छोटी छोटी गैया
सो मेरो मदन गोपाल हरि छोटो सो मेरो मदन गोपाल जय हो जय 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 कति राम्रो नाच्नु भएको आमा जय होस् पवित्र कार्यमा आउनु भएको छ सहयोग गर्नु भएको छ सबैको जय होस् सबैको मङ्गल होस् सबैको कल्याण होस् ल एउटा भजनमा भक्तहरू नाचिहाल्नु जय होस् एक दिन त जाने हो संसार छोडेर एक दिन त जाने हो संसार छोडेर पिंजरा छोडेर पक्षी उडेर पिंजरा छोडेर पक्षी उडेर धन र सम्पत्ति घरमै झोलामा धन र सम्पत्ति घरमै झोलामा बासको डोलामा लक्षद कोलामा बासको डोलामा हरण पाया हरण पाया जंस पंछी उड़ेरा गुड़े छोड़ेरा संसार भूले को बिना हो सट के धर्म भूले को बिना हो सट के धर्म भूले को बिहानी फुलफुली साँझ झर्दै छ बिहानी फुलफुली साँझ झर्दै छ मान्छे चाहिँ मर्दैन मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ कहिले काखमा कहिले डोलामा कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लक्षण खोलामा कहिले शङ्ख बजाउँदै लक्षण खोलामा शरीर मात्रै हो हामीले देखेको यो शरीर मात्रै हो हामीले देखेको म को हो तिमी को हो छैन चिनेको म को हो तिमी को हो छैन चिनेको छैन ठेगाना कता किनेको जाने कहोला जाने कहोला जाने कहोला
जाने होला उन्ने रामलाई थारी होला जाने होला उन्ने रामलाई था होला जाने होला एक दिन जाने हो संसार छोड़ेरा एक दिन जाने हो संसार छोड़ेरा पिंजरा तोड़ेरा पंछी उड़ेरा पिंजरा तोड़ेरा पंछी उड़ेरा धनारा संपत्ति घर में झोला माँ धनारा संपत्ति घर में झोला माँ बासा को झोला माँ लंसन कोला माँ बासा को झोला माँ लंसन कोला माँ हरा न परा हरा न परा पंसा पंसी उड़ेरा गुड़े छोड़ेरा हरा न परा पंसा पंसी उड़ेरा गुड़े छोड़ेरा पंसा पंसी उड़ेरा गुड़े छोड़ेरा पंसा पंसी उड़ेरा गुड़े छोड़े जान्छ पंछी उडेर गुडै छोडेर पंछी उडेर जान्छ कि जाँदैन त गुड छोडेर भन्दा जान्छ एक दिन त जान्छ यो शरीर भनेको पिञ्जडा हो यो भित्र बस्ने हंस भनेको पंछी हो यो गुड छोडेर त्यो हंस जान्छ जान्छ कि जाँदैन त जान्छ त्यही भएर भन्यो जान्छ पंछी उडेर गुडै छोडेर र यो सत्सङ्ग को आज पहिलो दिन हामी आजबाटै के नियम बनाउँछौँ त्यो नियम अन्तर्गत नै हामी अगाडि बढ्छौँ अहिले 3 बजे आज कथालाई विश्राम दिइन्छ प्रतिदिन 11 बजे सत्सङ्ग सुरु गरिन्छ 3 बजे सत्सङ्ग पूर्ण गरिन्छ अनि गएपछि बेलुका फेरि हाम्रो ओमकार बत्तीको लागि समय कति बजे राखौँ आदित्य हाम्रो श्यामहरू कता गयो भाइहरू ओमकार बत्तीको लागि समय कति बजे राखौँ श्याम भाइ 5:30 अब हस् अब हुन्छ अब म बताउँछु ल अब बताउँछु यसो भने अब हाम्रो अब मैले सम्झाएँ ल तपाईँले भने जस्तै गर्ने हामी हाम्रो भाइले अघि भने 5:30 बजे 5:30 बजे चाँडो हुँदैन भनेको भाइले के भन्यो भने 5:30 बजे भन्यो भने बल्ल 6 बजे आइपुग्छन् क्या मान्छे हाम्रो ओमकार बत्ती छ पहिला 2 किसिमको बत्ती बल्छ यो सत्सङ्ग हो घरको पुराण र सत्सङ्गमा फरक छ घरको पुराणहरू हुन्छ नि अनुष्ठान हो अनुष्ठानमा एक किसिमको विधि हुन्छ सत्सङ्ग भनेको खुला आकाश हो भगवान्का चर्चा परिचर्चा गर्ने कसरी हुन्छ मन भगवान्तिर लगाउने सत्सङ्ग रूपी यज्ञ हो यो त यहाँ बेलुका 6 बजे पहिला ओमकार बत्ती बाल्ने ओमकार बत्ती भनेको पहिला बुझौँ के हो पहिलो दिन त अब समितिकै मान्छेले भए पनि गरेर देखाउनुपर्छ अरूलाई थाहा हुँदैन हेरेपछि थाहा हुन्छ नि त होइन ओमकार बत्ती भनेको जस्तो पाला बत्ती भनेको थियो पाला बत्ती ल्याउनु भएको छ नि हाम्रो माटोको पाला बत्ती त्यो 54 बत्ती पालामा चाहिँ तेल राख्ने कति तेल भने 0.5 लिटर सरदर तेल चाहिन्छ अनि त्यसमा राख्ने बत्ती फुलबत्ती पनि कतिले फुलबत्ती पनि राख्न सकिन्छ भएन त्यो अर्को बत्ती जुन काटेको बत्ती हुन्छ नि त्यो बत्ती पनि राख्न सकिन्छ यहाँ फुलबत्ती राख्छु भन्दा पनि भयो त्यो राख्छु भन्दा पनि भयो अब ओम चाहिँ हाम्रो साथीहरूले ओम कोर दिनुहुन्छ यो अगाडि निर्देशन दिनुहुन्छ तपाईँलाई कहाँ के गर्ने भनेर ओम कोर दिनुहुन्छ त्यो ओममा चाहिँ
54 बत्तीला सजाएर राखिन्छ। अनि एक दिनमा 15-20-25 जनाले पनि ओमकार बत्ती बाल्न सकिन्छ, छुट्टा छुट्टै बालिन्छ। फेरि मैले बाल्ने भए पनि मेरो 54 छुट्टै ओम बन्छ, अर्कोले बाल्ने हुँदा अर्कोको पनि 54 छुट्टै ओम बनाइन्छ। आज सुरुवात हो, आज समितिबाटै भए पनि बालेर सुरु गरौँ, त्यसपछि बिस्तारै बिस्तारै पछि त हेर्नुहोस् कुनै घरकाले पनि छुट्याउनु हुन्न ओमकार बत्ती बाल्न। कतिले त अब घरमा देश विदेशमा भएका छोराछोरीहरू कहाँ कहाँ छन्, कतिले पितृहरूको नाममा, कतिले सन्ततिको नाममा, कतिले दिनै पछि यत्रो यज्ञ हुँदैछ किन नगर्ने भनेर पनि ओमकार बत्ती बाल्नुहुन्छ। त त्यो ओमकार बत्ती बाल्न चाहँदा समितिले पाला उपलब्ध समितिले गराउने, त्यो पालामा राख्ने तेल सरदर आधा लिटर तेल, सनफ्लावर आदि तेल ल्याउँदा भयो, तिलको ल्याउँदा पनि भयो, सनफ्लावर ल्याउँदा पनि भयो, तोरीकै भए पनि भयो, त्यो आधा लिटर तेल अनि बत्ती अनि ओमकार बत्ती बाल्नलाई जसले पनि नाम लेखाउनुहुन्छ उहाँहरूले चन्दन अक्षता फुल अनि एउटा लोटीमा पानी, गिलासमा भए पनि पानी, त्यो चाहिँ जसले नाम लेखाउनुहुन्छ उहाँहरूले आफै ल्याउने, पाला समितिले उपलब्ध गराउँछ। अनि अब समितिले एउटा निश्चित शुल्क लिने, त्यसको लागि पाला उपलब्ध गराए बापत, ठाउँमा व्यवस्थापन मिलाए बापत एउटा शुल्क लिने। सामान्यतया त्यो शुल्क भनेको 150-200 रुपियाँ ठाउँ हेरेर लिने गर्नुहुन्छ। अब यहाँ पनि आफ्नो तरिकाले 100-150-200 कति लिने हो त्यो लिने। अनि जसले ओमकार बत्ती बाल्नलाई नाम लेखाउनुहुन्छ उहाँको नाममा 54 पाला बत्ती छुट्याइदिने एउटा पोलिथिनको जलामा, त्यो बत्ती ठिक्क लागेर जसले पनि ओमकार बत्ती बाल्ने हो, 6 बजे बत्ती बाल्ने हो भने 5:30 बज्दा चाहिँ परिवारबाट एकजना दुईजना आउनुहुनेछ, त्यहाँनिर हाम्रो भाइहरूले ओम कोर्देका हुन्छन्, त्यो ठाउँमा बत्ती राख्नु पऱ्यो अनि तेलहरू राख्नु पऱ्यो सबै कुरा व्यवस्थाको लागि। ठिक 6 बजेबाट ओमकार बत्तीको पूजा हुन्छ। ओमकार बत्तीको पूजा चाहिँ व्यवस्था मिलाउनलाई बत्ती बाल्ने परिवारबाट एकजना दुईजना आएर व्यवस्था मिलाउनुहुन्छ। अब सङ्कल्प र पूजा गर्दा चाहिँ भए परिवारका सबै सदस्य आउनुहुनेछ, वर्ष खानपिन गरेर आउँदा राम्रो, त्यतिखेर आएर अनि पूजा हुन्छ, तपाईँकै सन्ततिहरूको कल्याणको कामना त्यहाँनिर गरिन्छ, त्यहाँनिर भगवान्सँग प्रार्थना गरिन्छ, भगवान् मन उज्जवलोस् भन्नको लागि त्यो ओमकार बत्ती बालिन्छ। तत्पश्चात अनि ओमकार बत्ती बालिसकेपछि अनि शृङ्गार आरती हुन्छ यहाँ सत्सङमा। शृङ्गार आरती भनेको चाहिँ 5 दरले पाला बत्ती तपाईँ लिएर आउनुहुन्छ, त्यसको लागि समितिले पाला उपलब्ध गराउँदैन, शृङ्गार आरतीको लागि चाहिँ तपाईँले पाला बत्ती 5 दरले माटोको भए पनि भयो, पित्तलको भए पनि भयो, तामाको भए पनि भयो, तर पाला चाहिँ एक साइजको पालामा थालमा राखेर त्यो पाला ल्याउनुहुन्छ, 10 बत्ती बलोस् त्यो तरिकाले बत्ती हालेर ल्याउनुहुन्छ, 10 जति बलोस् अनि यहाँ राखिन्छ मिलाएर। आज पहिलो दिन अलिकति गर्नुपर्ने छ, भोलिदेखि त आफै सबै थाहा पाइहाल्नुहुन्छ। त्यहाँनिर राखिन्छ अनि शृङ्गार आरती गरिन्छ प्रार्थना गर्दै। अब ओमकार बत्तीमा चाहिँ बत्ती बाल्दा परिवारका सबै सदस्य भेला भएर सङ्कल्प आदि गर्ने हो, तर शृङ्गार आरतीमा चाहिँ जसले शृङ्गार आरती गर्ने उसले हातमा 5 दरले पाला बत्ती भएको थालमा बत्ती राखेर आउनुपर्ने। त्यहाँ चाहिँ आमाले गर्नुहुन्छ, म पछाडिबाट छुन्छु हुँदैन, अन्य ओमकार बत्तीमा जस्तो जसले आरती गर्ने हो उसको हातमा थालमा 5 दरले पाला बत्ती, त्यो पनि दुना टपर आदिमा राखेर आउने होइन, हात नपोलोस् त्यो तरिकाले मजाले अलिक मजाको थालमा राखेर आउने। अनि त्यसको लागि अनि एउटा सलाई अथवा लाइटर बत्ती सल्काउनु भनेपछि सल्काउनलाई त्यो पनि लिएर आउने, सँगै धुप काँटीहरू केही चाहिँदैन ओमकार शृङ्गार आरतीको लागि, खालि त्यो 5 बत्ती दरले पाला बत्ती राखेर आउने। अनि ओमकार बत्तीको लागि समितिले एउटा शुल्क लिन्छ, कति पैसा समितिले लिन्छ 100-150-200 जति होइन त्यो जम्मा गर्ने हो भने, शृङ्गार आरतीको लागि कुनै पैसा चाहिँदैन, कुनै शुल्क बुझाउनु पर्दैन, खालि 5 दरले पाला बत्ती राखेर आउने, तर त्यहाँ झोली थाप्न भनेर आउँछन् शृङ्गार आरतीमा। त्यो झोली थाप्नेको झोलीमा तपाईँले आफ्नो इच्छाले जति राखिदिनुहुन्छ, 2-4, 10-50, 100 जे राखिदिनुहुन्छ त्यो झोलीमा राखिदिएर अनि त्यो झोली पनि फेरि ल्याएर समितिलाई नै पछि हस्तान्तरण गर्ने हो। त भरेबाटै आजबाटै त्यो ओमकार बत्ती शृङ्गार आरती पनि सुरु हुन्छ। आज पहिलो दिन हो, त पहिलो दिन भए पनि तपाईँहरू आउनुहुनेछ, त्यसको लागि अब 6 बजे बल्छ, 6 बजे पूजा सुरु हुन्छ ओमकार बत्तीको भने ठिक
सात बजे श्रृंगार आरती हुन्छ। त्यतिखेरसम्ममा तपाईँहरू खान्ते पिन्ते गरिओरि बत्ती लिएर आउनु हुनेछ, भोकै बस्नु पर्दैन ओंकार बत्ती र श्रृंगार आरतीको लागि, खान्ते पिन्ते गरेर आउनु। अब आजबाट सुरु गरौँ बिस्तारै, अब त्यसपछि त बढ्दै गइहाल्छ, त्यसमा सबैजना सहभागी बन्नुहुनेछ भनिन्छ। सन्तहरू भन्नुहुन्छ कि श्रृङ्गार आरती गर्दा भगवान् अति प्रसन्न हुनुहुन्छ अरे, त्यसैले त्यो प्रसन्नताको लागि हामी यो कार्य गर्नेछौँ। यो सत्सङ्गरूपी यज्ञलाई जसरी पनि हुन्छ हामीले भव्य अनि सभ्य बनेर सम्पन्न गर्नुपर्छ, यो पनि यहाँहरूसँग आग्रह गर्दै, र सबैले पवित्र कार्यमा दान पनि दिनुपर्छ। तपाईँहरूकै दानबाट यो सत्सङ्ग पुरा हुने हो। तपाईँले जे जति गर्नुहुन्छ भगवान्को कृपा सदा सर्वदा बन्नेछ, त्यसैले दान दिने कुरामा पनि कोही पछाडि पर्नु हुने छैन। अब बिस्तारै भोलिदेखि दानका क्रमहरू अगाडि बढ्नुपर्छ, यो पनि यहाँहरूसँग प्रार्थना गर्दै अब अगाडि म फेरि कथालाई लिएर जाँदैछु। बोले सच्चिदानन्द भगवानको। कति बज्यो? मसँग पनि घडी छ, 2:45 बज्यो, तर जय भनेको सुन्दा भोकले 6 बजे जस्तो लाग्यो। भर्खर 2:45 त बज्यो, चल ठुलो सहले जय गरेर लाउन। बोले सच्चिदानन्द भगवानको। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, वासुदेवं भज। कृष्ण वासुदेवाय हरे परमात्मने, सनाथाय गोविंदाय नमो नमः। सत्सङ्ग रूपी ज्ञान कथा आनन्दको साथमा चल्दैछ। बडा सुन्दरतम ढङ्गबाट हामीले ज्ञान चर्चा परिचर्चाहरू गरिरहेका छौँ। जो अघि हामीले सत्सङ्गको महिमा वर्णन गऱ्यौँ, दुःखको बेलामा भगवान्को बढीभन्दा बढी याद आउँछ यो प्रसङ्गको पनि हामीले व्याख्या गऱ्यौँ। यस्ता कयौँ कयौँ प्रसङ्गहरू आउँदछन् र जीवन तब सफल हुन्छ, मनुष्य बन्नुको सार्थकता तब सिद्ध हुन्छ जब मनुष्यमा दया माया क्षमा परोपकार र प्रेम भन्ने भावना बढ्न थाल्दछ। कतै सन्तले लेख्नु भएको छ कि जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति बिताना। राम सिया राम, सिया राम जय जय राम। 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 जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति बिताना। सम्पत्ति त्यही हो जो सुखपूर्वक सुत्न सकियोस्। जहाँ अधा सम्पत्ति छ तर निन्द्रा पनि राम्ररी आउँदैन, त्यो सम्पत्ति भएर पनि के गर्नु। एकजना कुनै धनी सेठ रहेछन्, माता लक्ष्मीको भक्त, धनी सेठ माता लक्ष्मीको भक्त। त्यसै पनि लक्ष्मी भक्त हुन्छन् नै सेठहरू, तर लक्ष्मी पनि धेरै प्रकारकी हुन्छन्। एउटा हुन्छन् ऐश्वर्य लक्ष्मी, भोग लक्ष्मी, सम्पदा लक्ष्मी, मोक्ष लक्ष्मी, लक्ष्मी धेरै हुन्छन्। भोग लक्ष्मीले कृपा गरेकी छन् भने मान्छेले खुब भोग गर्न पाउँछ। अब भोग लक्ष्मीले कृपा गरेकी छैन, खालि सम्पत्ति मात्रै दिने लक्ष्मीले कृपा गरेकी छैन भने सम्पत्ति कमाउँदा कमाउँदा पनि भोग्न चाहिँ पाउँदैन। अथाह छ तर भोग्नै पाउँदैन। एक ठाउँमा गएको थिएँ, हामीलाई खानालाई 84 व्यञ्जन दिनुभयो, अनि सेठजी हजुर पनि लिनु न भनेको, मलाई त यो पनि छ त्यो पनि छ, मैले त खानै हुँदैन भनेर त्यो भुजा हुन्छ नि, भुजा त्यो चामल भुटेर बनाउनुहुन्छ नि, के भन्नुहुन्छ हजुरहरू? मुरै अँ मुरै, अँ मुरै खानुभयो आफूले चाहिँ। चिया यसो हेरेको, हामीलाई त बडा राम्रोभन्दा राम्रो कफी दिनुभएको छ, आफूले त फिक्का दुध पनि नहालेको, चिनी पनि नहालेको अरे, त्यस्तो चिया।
अनि मुरैसँग मेरो त गुरुजी हाम्रो मेरो त यही हो रोगले गर्दा खानु हुँदैन मैले विचार गरेँ भगवतीले कृपा गर्नुभयो लक्ष्मीले सम्पत्त लक्ष्मीले कृपा गर्नुभयो सम्पत्ति दिनुभयो तर भोग लक्ष्मीले कृपा गर्नुभयो भएन भोग्न चाहिँ पाएन तिमीले त्यसैले जे जस्तो छ मजाले खाना पाइएछ भने पनि भोग लक्ष्मीले कृपा गर्नुभएको छ खाना जस हुँदैछ भनेर सम्झिनु होला त त्यहाँ सेट रहेछ अरे धनी लक्ष्मीको भक्त अब एक दिन बिहान पूजा कोठामा लक्ष्मीको पूजा गर्दै थियो पूजा सकेर माते भनेर नमस्कार गरेको थियो लक्ष्मी प्रकटन भयो भोले लक्ष्मी मैयाको लक्ष्मी प्रकटन भयो भन्नुभयो सेठ आज म जाने अब तेरो घर छोडेर म जाँदैछु एउटा कुरा माग आजसम्म तैँले मेरो आराधना गरेको छस् पूजा गरेको छस् जे माग्छस् एउटा कुरा माग तैँले मागेको कुरा म दिन्छु सेठले विचार गर्यो बडा चलाख रहेछ सेठ बडा सत्सङ्गी रहेछ सत्सङ्गमा गएर ज्ञान लिएको रहेछ उसले सत्सङ्गीमा त्यस्तो विवेक जाग्छ त्यही भएर सत्सङ्ग सुन्नुपर्छ रावण विद्वान हुँदाहुँदै पनि सत्सङ्गमा गएन जसले गर्दा उसको विद्वताले समयमा काम दिएन त्यसैले समयमा काम विद्वताले दियोस् सत्सङ्गमा जानुभयो त्यसैले सत्सङ्गको महिमा छ अनि सत्सङ्ग आयोजना गर्नेको महिमा छ त्यही भएर तपाईँहरूको पनि महिमा बढेको यो भूस्खल भएको पनि महिमा बढेको सत्सङ्ग सेठले भन्यो लक्ष्मी माता म कुनै जोगी त होइन एक्लै जे मन लाग्छ त्यही गर अरे जोगी त जे मन लाग्छ त्यही यता नभए उता लाग्ने उता नभए उता लाग्ने कमण्डलो चिम्टा बोक्ने हो यता नभए अर्कोतिर अलग जगाउने हो केही छैन तर म त गृहस्थी हुँ गृहस्थी मेरो पछाडि परिवार छन् घर छन् श्रीमती छिन् छोराछोरी छन् सबैसँग सल्लाह गर्छु यत्रो दिन मेरो घरमा बस्नुभयो त अरू एक रात बस्नुहोस् आजको दिन बस्नुहोस् भोलि बिहान तपाईँसँग के माग्ने म माग्छु अनि जाने आउने जे जे गर्नु छ गर्नु लक्ष्मीले भने हुन्छ बस्नुभयो त्यो दिन लक्ष्मी रात पनि बस्ने भन्नु अब यता सेठ गयो परिवारलाई भेला गर्यो परिवारलाई भेला गरेर आपसमा सल्लाह सुरु गर्यो गृहस्थले कुनै पनि काम गर्दा परिवारमा सल्लाह गर्नुपर्छ सल्लाह नगरिकन काम गर्नु हुँदैन कुनै पनि काम गर्दा गृहस्थले सल्लाह गर्नु बुढाले बुढीसँग बुढीले बुढासँग परिवारसँग आमा बुबासँग सबैसँग सँग बसेर गरेको सल्लाह राम्रो त्यसमाथि पनि श्रीमान र श्रीमतीले त घनै सल्लाह गर्नुपर्छ यो सत्सँग कुरा गर्नु छ यो सत्सङ्गमा सहयोग पनि गर्नुपर्छ सत्सङ्गमा पैसा ल्याएर सहयोग गर्नेहरूले पनि घरमा भरसक सल्लाह गरेर ल्याएर दिनुहोस् है सल्लाह नगरिकन यहाँ चाहिँ ल्याएर दिइहाल घरमा गएर झगडा हुन्छ त्यस्तो गर्नु राम्रो होइन त्यस्तो हुनुहुँदैन घरमा झगडा नहोस् बडा हाँसेर परिवारको सबैले आएर मस्त दिएर मस्त यहाँ नाच्न पाइयोस् त्यसरी सल्लाह गरेर आउनु है त यहाँ लक्ष्मी के अरे सेठजीले सबै परिवारलाई भेला गर्नुभयो र भन्नुभयो हेर लक्ष्मीले आज यसो यसो भन्नुभएको छ के माग्ने अब लो सल्लाह गरौँ भन्दा श्रीमतीले भनिन् पैसा माग्नु न पैसा पैसा थुप्रो भएपछि त लक्ष्मी गए पनि के भयो आनन्द भइहाल्छ नि छोराले भने होइन होइन फ्याक्ट्री उद्योग धन्दा मागौँ पैसा सकिँदै जान्छ उद्योग धन्दा भयो भने कमाइ पनि थपिँदै जान्छ त्यसैले उद्योग धन्दा मागौँ अर्कोले भने होइन होइन खेतबारी मागौँ न भुस्खलवामा दुई चार बिघे मागौँ न कसैले भने यो मागौँ कसैले भने ऊ मागौँ कसैले भने घर मागौँ न दस बाह्रवटा इटरीमा दुइटा मागौँ खनारमा दुइटा चोकामा मागौँ विराटनगरमा मागौँ घरबाट आउँछ खाउँला सबैजना त्यही भन्छन् तर भर्खर कान्छी बुहारी कान्छी बाउ चाहिँ आकिरहेछ अरे के भन्नुहुन्छ बुहारीलाई भाषामा कान्छी पुताउ आकिरहेछ उचुप्प लागेर बसेकै छ उचुप्प लागेर बसेकै छ अब ससुराले के भन्यो भने तिमी पनि त यो घर के हो नि यो घर के हो तिमी पनि अबको यो घर भनेको त तिम्रै कानमाथि छ जहिले पनि घर व्यवहारका कुराहरू आफू पछि आफ्नो छोरा बुहारीहरूको काँधमा हुँदै जान्छ त बुहारीहरूको काँधमा घर पनि हुँदै जान्छु त यो घरको तिमी सदस्य हो अब तिमी भन न के माग्ने सबैजनाको कुरा मैले सुने तिम्रो पनि कुरा सुनेपछि म आफ्नो तरिकाले विचार गर्छु त्यतिखेर ती कान्छी बुहारीले पुताउले भनेछ
कि ससुराजी यसो गरौँ न, मेरो विचारमा यदि मैले भनेको मान्ने हो भने त लक्ष्मी मातासँग सुमति मागौँ, सुमति भनेको सुन्दर बुद्धि, सुन्दर बुद्धि मागौँ भन्ने बित्तिकै सबैले कराउन लाग्यो, सासूले भन्न लाग्यो, के गरौँ त्यो मागेर, सुन्दर बुद्धि मागेर धन नभएपछि खानु त समस्या हुन्छ, के बुद्धि खानु, यता जेठाजुहरूले कराउन लाग्यो, देवरानीहरूले कराउन लागे, जेठानीहरूले कराउन लागे, सबैले कराउन लागे। त्यतिखेर ससुराले सबैलाई रोकेर भने, भन त छोरी किन सुन्दर बुद्धि माग्नु, सुमति किन माग्नु, अर्थको नमागेर सुमति माग्नुको कारण के भन्दा के भनिन् ती कान्छी बुहारीले भने, ससुराजी पिताजी लक्ष्मीले सबै कुरा दिँदा दिँदै पनि सुन्दर बुद्धि दिनु भएन भने घरमा शान्ति हुँदैन, सबै कुरा सकिन्छ कुबुद्धि भयो भने, तर सुबुद्धि पाइयो भने त जे नभए पनि सुबुद्धिले घरमा शान्ति दिन्छ, आनन्द दिन्छ, सुबुद्धि राम्रो बुद्धि हुने बित्तिकै सम्पत्ति पनि कमाउनु थालिहाल्छ नि, त्यसैले सुन्दर बुद्धि मागौँ। अरूले जे भने पनि ससुरालाई खुब चित्त बुझ्यो कान्छी बुहारीको कुरा, मैले भने म कान्छी बुहारीले भनेकै कुरा माग्छु, भोलिपल्ट बिहान रात परे सबै सुते, भोलिपल्ट बिहान भयो सेठ लक्ष्मीको पूजा गर्न भनेर बसे, ओम श्री सते लक्ष्मी सपत्न्या भोरात्रि पाश्वी नक्षत्राणि रूपम श्रृणो व्यातम् इस्तन्निकाणा मयिकाणा सर्वलोकम् मयिकाणा। लक्ष्मीको पूजा गर्न भनेर बस्नुभयो, पूजा सकेर आरती सकेर माते भन्नुभयो त लक्ष्मी फेरि प्रकट हुनुभयो, भन्नुभयो सेठ सोधेऊ म अब जान्छु, के माग्नु के माग्छौ माग तिमीलाई म दिएर जान्छु भन्दा सेठले हात जोडेर भने, माताजी मलाई सुमति दिनुहोस्, मेरो परिवारलाई सुमति दिनुहोस्। लक्ष्मीले भन्नुभयो सुमति माग्ने प्रेरणा कसले दियो, सुमति माग्नु भने कसले भन्यो, सेठले भने मेरी कान्छी बुहारीले भनेको। लक्ष्मीले भन्नुभयो सेठ मैले जान्छु भनेको छु, वचन रक्षा गर म जान्छु, तर तिमीले जे कुरा माग्यौ नि तिमीले मागेको कुराले गर्दा अहिले जान्छु, फेरि भरे फर्केर बेलुका तिम्रै घरमा आउँछु, किनकि जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति बिताना। राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति बिताना। लक्ष्मी जानु त भयो तर बेलुका फेरि फर्केर आउनुभयो, त्यसैले सुमति यो ठुलो कुरा हो, अरे सत्सङ्गले हामीलाई हो त्यो सुमति प्रदान गर्दछ, र सत्सङ्गमा बसेर हामीले त्यही कुरालाई बुझ्ने प्रयत्न पनि गर्नुपर्दछ। त सम्पूर्ण मेरा आमाहरू बुबाहरू समितिका पदाधिकारीहरू, अहिले कथालाई विश्राम दिने, सत्सङ्गलाई विश्राम दिने समय पनि भएको छ, 3 बजेको छ, आज पहिलो दिन पनि हो, बिस्तारै पछि अब समय व्यतिक्रम पनि हुन्छ, अगाडि पनि बढ्छ, पहिलो दिन दोस्रो दिन आफ्नै ढङ्गबाट कथा सत्सङ्ग आदि बढ्छ, त सत्सङ्गको लाभ सबैले लिनुहुनेछ। यो यज्ञ सबै तपाईँले सामूहिक रूपमा गर्नुभएको छ, यो यज्ञका कर्ता भन्ने एकजना कोही होइन, यहाँ त कर्तै हुनुहुन्न, सबैजना कर्ता, सबैले गराउनु भयो, सबैले गराउनु भयो, र उद्देश्य पनि यहाँ अरू कुरा केही होइन, सत्सङ्गमा बसेर कथा सत्सङ्ग सुन्ने, अनि यज्ञलाई सहयोग गर्ने सत्सङ्ग रूपी यज्ञलाई, अनि जो पैसा हुन्छ उब्रिन्छ जो त्यसबाट सामुदायिक भवन निर्माण गर्ने, अनि सामुदायिक भवन भनेको सबै समुदायको भवन, आज तपाईँ हामीले लगानी गर्दा भोलि हाम्रा सन्ततिहरूले पनि त्यहाँबाट सुविधा पाउने कुरा, र यो ठाउँमा दिँदा यत्रो सत्सङ्ग स्थलबाट नाम पनि आउने, साधुवाद पनि पाइने, स्टेजमा नाच्न पनि पाइने, त्यसरी यो पवित्र सत्सङ्ग यज्ञलाई सबैले आफ्नो आफ्नो तरिकाबाट सहयोग पुर्याउनु हुनेछ भन्दै, र समितिलाई पनि केही हामीबाट त्यस्तो केही कुरा
भन्न मन लाग्दा निसंकोच मलाई यसो है भनेर भन्नु नै छ। अब कति कुरालाई सम्बोधन गर्न सकिन्छ कति सकिँदैन त्यो हाम्रो आफ्नै किसिमको अनुभव छ। अनि हामीलाई पनि केही कुरा लाग्यो भने हामी अब यसो भनेर भन्छौँ। र अब यहाँ यता पुरा यतापट्टि जुन सत्सङ्गपट्टि जो छ यतापट्टिको विषयमा कुनै कुरा सोध्नु मन लाग्यो भने हामीसँग सोध्नुहुनेछ। यहाँ पनि फरक फरक पाटो छ, फरक फरक पाटोमै यहाँले को कसलाई सोध्ने भनेको किसिमको थाहा पनि पाइसक्नु भएको छ। र काम पनि यहाँले बाँट्नु होला आफूलाई गर्नलाई, जस्तो बेलुका ओमकार बत्ती बाल्नको लागि व्यवस्थापन ककलले गर्ने, आज त सुरु हो तर भोलि पर्सि भिडभाड बढ्दै जान्छ, त्यसको लागि पनि स्वयंसेवक दुई तिनजना छुट्याउनुहोस्। शृङ्गार आरतीको लागि पनि स्वयंसेवक छुट्याउनुहोस्। आज तपाईँहरूलाई हाम्रो भाइहरूले नै टिमका भाइहरूले नै यसरी भनेर बताएपछि भोलिदेखि त्यसरी व्यवस्थापन मिलाउने। यहाँहरूले बिहान यो झाडु बडालु गर्ने काम कसले गर्ने त्यो बारेमा दुई चारजना स्वयंसेवक छुट्याउनुहोस्। उता हामी बसेको ठाउँतिर पनि भोजन आदिको व्यवस्थापट्टि कसले ख्याल गर्ने त्यसको लागि छुट्याउनुहोस्। रात्रि विश्रामको लागि पनि कता के छ त्यतापट्टिको व्यवस्थाको लागि छुट्याउनुहोस्। उता अर्थ सङ्कलनपट्टि के छ त्यतापट्टि पनि को बस्ने छुट्याउनुहोस्। अर्थ सङ्कलनपट्टि पनि एक दिन अर्कै अर्को दिन अर्कै होइन, त्यहाँनिर निश्चित व्यक्तिहरू बस्नुपर्ने हुन्छ। त्यस्तै गरेर अरू बाहिरका व्यवस्थाहरूमा पनि हेर्ने व्यक्तिहरू र बाहिरबाट सुरु भएको छ समाजका विशिष्ट महानुभावहरू आउनुभयो भने उहाँहरूलाई एक किसिमको सम्मान दिनुपर्ने हुन्छ। उहाँहरूलाई यसो सम्मान दिएर अब यही ठाउँका मान्छे त यही ठाउँका मान्छे नै भयो सबैजना होइन, तर बाहिरबाट कोही त्यस्तो आउँदा त्यसरी अतिथि स्वागत गर्ने पनि व्यक्तिहरू छुट्याउनुहोस्। यो सत्सङ्ग हो, यहाँ त्यत्रो पूजा प्रदान होइन, यो अनुष्ठान होइन, सत्सङ्ग हो। फेरि पनि भक्तहरू सत्सङ्गमा आइसकेपछि भाव र श्रद्धाको साथमा भगवान्को अगाडि जो शिर झुकाउन चाहनुहुन्छ, उहाँहरूले जो पूजा सामान लिएर आउनुभएको हुन्छ भाव श्रद्धा व्यक्त गर्दै, त्यहाँ पूजापट्टिको व्यवस्थापन गर्नको लागि पनि छुट्याउनुहोस्। त्यसरी चाहिँ कार्य छुट्याइयो भने कार्य सम्पादन गर्न सजिलो हुन्छ। यो पनि यहाँहरूसँग आग्रह गर्दै अब हामी अहिलेको सत्सङ्ग रूपी यज्ञलाई बाणीलाई म यहीँ विश्राम दिन्छु। बोले सच्चिदानन्द भगवानको जय हो। सत्सङ्ग ज्ञान महायज्ञको जय हो। आजको आनन्दको जय हो। यहाँ आरती हाम्रो